नमस्कार। इन्डिजिनियस टेलिभिजन हेरिनुहुनेका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यादव। इन्डिजिनियस टेलिभिजनबाट हरेक दिन प्रसारण हुने जनताको सवाल जनसवाल कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। यो कार्यक्रममा हामी समसामयिक सामाजिक विषय, आर्थिक र राजनीतिक विषयहरूमा हामी छलफल र बहस गर्दै आइरहेका छौँ र यही क्रममा आज पनि उपस्थित भइसकेका छौँ। कुनै पनि विषयवस्तुमा हामी गहिराइका साथ छलफल र बहसको द्वारा समस्याको पहिचान गर्ने र त्यो पहिचान गरिएका समस्याको समाधानको जुक्तिहरू खोज्ने हाम्रो लक्ष्य हो। एक क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा हामी मूलतः आगामी वर्ष हुने राष्ट्रिय जनगणनामा केन्द्रित हुनेछौँ। आदिवासीको पहिचान र परिचयहरूलाई यो जनगणना मार्फत कसरी सही तथ्याङ्कहरू प्रस्तुत गर्ने भन्ने विषयमा हाम्रो कार्यक्रमका बिचमा हामी विशेष संवाद गर्नेछौँ। खास गरिकन यसमा आदिवासी मगर समुदायको सवालमा हामी कुराकानी गर्नेछौँ। नेपालका आदिवासीहरूमा ठुलो जनसङ्ख्या रहेको मगरहरू देशैभरि छरिएर बसेका छन्, तथापि सही तथ्याङ्क जनगणनामा आउन सकेको छैन। मगर समुदायमा नै कुनै केही ठाउँमा जातको सवालहरूमा फरक फरक मान्यताहरू पनि छन्। धर्मको सवालहरूमा पनि मगर समुदायले एकताबद्ध परिचय दिन सकेको छैन र यसै गरी भाषाको सवालमा पनि मगर समुदायमा फरक फरक रूपले परिचय दिनाउने प्रचलन रहेको छ। यसैले आगामी जनगणनामा एकरूपताका साथ मगर समुदायमा एकरूपताका साथ परिचय प्रस्तुत गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा हामी आजको यो बहसमा जुटेका छौँ र हामी छलफल गर्नेछौँ। आजको छलफलमा हामीसँग हुनुहुन्छ मेरा अतिथिहरू। हाम्रो विभिन्न ठाउँबाट विभिन्न स्थानबाट अतिथिहरू बहसमा चाहिँ जुटिसक्नुहुन्छ। प्रविधि मार्फत हामीसँग जोडिसक्नु भएको छ। नेपाल मगर बौद्ध सेवा समाजका अध्यक्ष हुनुहुन्छ देउ राणा मगर, देवबहादुर राणा मगर पनि भनिन्छ उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी गुम्बा विकास समितिका सदस्य भिक्षु मगर उहाँ भन्ते हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ बहसमा जुटिसक्नु भएको छ। यसै गरी नेपाल मगर सङ्घकी उपाध्यक्ष महिला इन्चार्ज हुनुहुन्छ गङ्गा खासु मगर, उहाँ पनि हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी हामीसँग हुनुहुन्छ दलबहादुर बिर्कट्टा, उहाँ भाषिक उपाध्यक्ष हुनुहुन्छ नेपाल मगर सङ्घको। उहाँ बुटोलबाट हामीसँग प्रविधि मार्फत जोडिनु भएको छ। म बिर्कट्टा ज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रमको सुरुमा म गङ्गा खासु मगरबाट कार्यक्रम सुरु गर्न चाहन्छु। आदिवासी मगरहरूले जनगणनामा सही तथ्याङ्क प्रस्तुत गर्नको लागि के गर्नुपर्छ र मगर समुदायको लागि जनगणना कतिको महत्त्व छ, यसबारेमा आफ्नो भनाइ राख्दिन म पहिला गङ्गा खासु मगरलाई अनुरोध गर्न चाहन्छु। फेरि अनि अन्य सहभागीहरूमा म आउने नै छु। अहिले म गङ्गा खासु मगर। धन्यवाद कुमार यात्रुजी। यो समय सान्दर्भिक एउटा राम्रो कार्यक्रम आयोजना गर्नुभयो। त्यसको लागि म टिभी लगायत यो कार्यक्रम का सबै महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु र सबै यो टिभी मार्फत यो समाचार सम्प्रेषण भएका सम्पूर्ण दर्शकलाई नि म जोडले जेदो सिङ्गिने पाउ र नमस्ते भन्न चाहन्छु। जुन अहिले हजुरले यो जनगणना सम्बन्धी विषय लिएर यहाँ हामीलाई बोलाउनु भयो, त्यसको लागि नि म नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने अहिलेको एकदम समय सान्दर्भिक विषय हजुरले प्रवेश गराउनु भएको छ। जहाँसम्म जनगणनाको कुरा छ, वास्तवमा भन्यो भने यो 10 वर्षको चाहिँ एक दशकमा लिने जुन यो जनगणना छ, यसले चाहिँ विशेष गरी राज्यको नीति निर्माणमा यसको चाहिँ प्रत्यक्ष यसले चाहिँ हिट गर्ने भएको हुनाले राज्यको नीति निर्माणदेखि लिएर हरेक कुरामा यसले चाहिँ प्रभाव पार्छ। त्यो राज्यको जुन जनसङ्ख्या छ त्यसले चाहिँ प्रभाव पार्ने भएको भएर जुन एउटा कति छ भनेर जुन एउटा जनसङ्ख्यालाई चाहिँ गणना गर्ने जुन जनगणना 2078 अहिले आउँदैछ, त्यो भएको भएर नि यसमा चाहिँ विशेष गरी हाम्रो लागि निकै महत्त्वपूर्ण छ। विशेष कुरा गर्दाखेरि जो सीमान्तकृत समुदाय अथवा आदिवासी जनजाति समुदाय हो, जुन चाहिँ राज्य पक्षबाट एउटा चाहिँ राम्रो तथ्याङ्क अहिलेसम्म हाम्रो चाहिँ जनगणना चाहिँ भइरहेको छैन भन्ने खालको सवाल उठाउँदै गर्दाखेरि राज्यको यो तथ्याङ्क भन्दा नि मिथ्याङ्क हो भन्ने पक्षको त्यो खेमाबाट हामी चाहिँ आदिवासी जनजातिहरू त्यो खेमाबाट अहिले बोलिरहँदाखेरि यो जुन गणना जुन छ त्यो चाहिँ एकदमै आवश्यक र महत्त्वपूर्ण छ। यसमा चाहिँ विशेष गरी हामी आदिवासी जनजाति समुदायले
अझै विशेष अहिले बढी केन्द्रित भएर बोल्नु पर्दाखेरि मगरहरूको चाहिँ यथार्थ जनसङ्ख्या ल्याउने अहिलेको अवसर भएको भएर यो धेरै महत्त्वपूर्ण छ र यो एउटा राज्य र राज्य सत्ताको चाहिँ शक्तिसँग पनि यसको चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा त्यसको चाहिँ सम्बन्ध भएको भएर यो खालको कुरामा चाहिँ हामी विशेष के अरे मगर समुदाय यसमा चाहिँ विशेष गरी हामी चाहिँ केन्द्रीकृत भएर यो तथ्याङ्क सही के गरेर दुरुस्त जनगणना चाहिँ अबको चाहिँ आउने जुन जनगणना छ त्यसले चाहिँ ल्याओस् भन्ने पक्षमा चाहिँ हामी भएको भएर यसलाई चाहिँ विशेष रूपमा हामीले चाहिँ संस्थागत रूपमा चाहिँ यसलाई चाहिँ विशेष गरी हामीले चाहिँ यसलाई चाहिँ बढी केन्द्रित भएर चाहिँ हामी चाहिँ काम गरेको तपाईँलाई चाहिँ जानकारी दिन चाहन्छु। महत्त्वको कुरा जुन गर्नुभयो महत्त्व त अब हामी अघि पनि मैले भने यो चाहिँ डाइरेक्ट एउटा चाहिँ सीमान्तकृत वर्गहरू अथवा समुदाय अथवा जातिसँग त्यो अहिले हामीले चाहिँ हाम्रो जनसङ्ख्या मिथ्याङ्क भन्दै गरेको अवस्थामा अब चाहिँ सही र दुरुस्त चाहिँ तथ्याङ्क आउनुपर्छ त्यो भएको भएर नि यसमा हामी विशेष महत्त्वपूर्ण के गरे महत्त्व राखेर नै यसलाई चाहिँ विशेष गरी लिएको पनि म तपाईँलाई जानकारी दिन चाहन्छु। हस्, धन्यवाद छ। म अरू प्रसङ्गमा पछि आउनेछु। अहिले म भन्थे अब हाम्रो भिक्षु मगर हुनुहुन्छ, उहाँ कहाँ जान चाहन्छु। अब हामी आदिवासी मगरहरू अब स्वाभाविक रूपले अब यहाँ भन्ते हुनुहुन्छ, भिक्षु हुनुहुन्छ, त्यस कारणले एउटा अनुमान पनि गर्ने कुरा हामी बुद्धिस्ट हौँ, बुद्ध धर्म लेख्नुपर्छ भन्ने नै तपाईँको तर्क हुनसक्छ। त्यसो हो भने नेपालका मगरहरूले चाहिँ यस्तो आइडेन्टिटी किन आवश्यक दिनुपर्छ होला, किन बुद्धिस्ट हुन् भन्ने सन्दर्भमा तपाईँको म विचार राख्दिन म अनुरोध गर्दछु। भिक्षु मगर हजुरहरूले जुन विषय राख्नु भएको छ यो अति नै महत्त्वपूर्ण विषय हो। मगर समाजमा जुन किसिमको अहिलेको तिक्तता छ धेरै नै दृष्टिकोणमा पनि यसलाई राख्ने गर्दछ। अझ राज्यले त के गरेछ भन्दाखेरि पहिले जतिखेर एउटा धार्मिक सापेक्ष राज्य थियो, हिन्दू धर्म सापेक्ष राज्य थियो, त्यो बेला मगरहरू अथवा जनजातिहरूलाई, मङ्गोलहरूलाई, किराँतहरूलाई चाहिँ शूद्रमा राखिएको थियो। अब त्यो शूद्र पानी नचल्ने बनाउँदाखेरि अझ समस्या आउला कि भनेर त्यो हिन्दू एकात्मक शैलीले चाहिँ अलिकता शूद्रभन्दा माथिल्लो श्रेणी बनाएर वैश्य भन्ने क्रिएट गरेर राखेको। हाम्रो समाजलाई एउटा के भूमिका निर्वाह, धार्मिक जुन हिन्दू धार्मिक धर्म चाहिँ के भन्छ राज्य व्यवस्था थियो, त्यो राज्य व्यवस्थाले एकरूपन पछाडि लगाउने काम मात्रै गरेको थियो। त्यो अवस्थामा जनगणना सबैभन्दा मुख्य भूमिका रह्यो। जनगणनामा हाम्रो मगरहरूको यथेष्ट कुराहरू आउन सकेको थिएन। त्यसले गर्दाखेरि जुन यथेष्ट हाम्रो सङ्ख्या आउँदाखेरि के भयो त भन्दाखेरि राज्य पक्षले पनि हामी मगरहरूप्रति गर्ने जुन भूमिका थियो त्यो चाहिँ उनीहरूको आफ्नै दमन शैलीको भूमिका रह्यो। त्यसले गर्दाखेरि यो जनगणना अति नै महत्त्वपूर्ण कुरा हो। अब जनगणनामा सँगै धर्मको माहौल अझ महत्त्वपूर्ण कुरा हो, किनभने जुन अहिले एउटा चाहिँ चलिरहेको छ धर्म सापेक्ष हुनुपर्छ, हिन्दू अधिराज्य हुनुपर्छ भन्ने कुरा गरिरहँदाखेरि यो जनगणनाले सबैभन्दा ठुलो भूमिका खेलिरहेको हुन्छ। यो जनगणनाको टाइममा धर्मको माहौलमा जुन कुराहरू हामीले स्पष्ट खुलाउन सक्यौँ भने हामी एउटा कुनै एक धर्मप्रति राज्य लाग्नुपर्ने अवस्था त्यसले पनि खण्डन गरिदिएको हुन्छ। त्यो कारणले गर्दाखेरि म धर्म चाहिँ अलिकता सहज रूपमा बुझेर चाहिँ मगरहरूले पनि त्यसलाई जनगणनामा छुट्याउनु पर्ने आवश्यकता छ। अब मगरहरू धार्मिक हिसाबले जुन विविधता छ त्यो विविधतालाई चाहिँ जे सहज छ अहिलेको परिस्थितिमा हामी वैज्ञानिक शिक्षातिर जाने हो, वैज्ञानिक आधारमा जाने हो, ताकि हाम्रो परम्परालाई, हाम्रो संस्कारलाई पनि त्यसले जगेर्ना गर्न सकोस्। त्यो हिसाबले वैज्ञानिक शिक्षामा आधारित हाम्रो परम्परालाई पनि त्यसले सहजता दिने, हाम्रो संस्कारलाई पनि सहजता दिने भनेको एउटा मात्रै आधार भनेको अहिलेको वैज्ञानिक शिक्षाको धर्म भनेको बुद्ध धर्म नै हुन्। त्यो कारणले गर्दाखेरि यसमा मगरहरूको
आफ्नै पहिचान छ, मगरहरूको आफ्नै ऐतिहासिक सम्बन्ध छ। त्यो कारणले गर्दाखेरि मगर समुदायले बुद्ध धर्मको माहौलमा बुद्ध धर्मलाई लेख्नु पर्छ भन्ने मेरो मान्यता हो। जुन कारणले गर्दाखेरि जनगणनाको माध्यमबाट धार्मिक पहिचान खोलिसकेपछि राज्यले गर्ने धार्मिक समुदायप्रति राज्यले गर्ने दृष्टिकोणमा पनि फरक आउँछ। त्यो कारणले त्यो मान्नेले अहिले हामी जुन तरिकाले दमन जस्तो अनुभव अहिले पनि धर्मनिरपेक्ष छ, तर पनि हाम्रो बुझाइमा हाम्रो अनुभवमा अझै पनि राज्यले अरू धर्मलाई, हिन्दू धर्म बाहेक अरू धर्मलाई हेर्ने दृष्टिकोण फरक छ। त्यो मान्यता, त्यो कारणले गर्दाखेरि हामीले हाम्रो वैज्ञानिक शिक्षामा आधारित बुद्ध धर्मलाई मगरहरूले चाहिँ जनगणनामा उल्लेख गर्ने राज्यले हेर्ने दृष्टिकोणमा फरक आउँछ। त्यसले गर्दाखेरि त्यो राज्यले गर्ने नीति निर्माणमा, राज्यले खेल्ने भूमिकामा त्यसले सबैभन्दा ठुलो एउटा चाहिँ महत्त्व बोकेको हुन्छ। त्यसले गर्दाखेरि मगर समाजले, मगरहरूले यसलाई चाहिँ सचेत भएर, यसलाई चाहिँ सही रूपमा बुझेर, धर्मलाई बुझेर चाहिँ अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। देवबहादुर राणा मगर, उहाँ नेपाल मगर बौद्ध सेवा समाजका अध्यक्ष हुनुहुन्छ, उहाँ कहाँ जान चाहन्छु। नेपालका मगरहरूको सन्दर्भमा कुरा गर्ने हो भने जनगणनाको याभन्दा अगाडिको प्र्याक्टिसमा हाम्रो भिक्षुजीले पनि भन्नुभयो भन्ने हो मगरहरूले चाहिँ हिन्दू धर्म लेखाएका छन् र बौद्ध धर्म लेखाउने मान्छेहरू अर्थात् मगरहरू मगर समुदायमा एकदम थोरै छ। त्यसमा पनि हामी चाहिँ प्रकृति पूजक भन्छौँ। प्रकृति पूजक र बौद्ध धर्म फेरि एकअर्कासँग कतिको मिल्छ त्यो पनि छ। तपाईको के छ भनाइ, के छ हेराइ के छ नेपालमा मगरहरूको चाहिँ यो धर्म सम्बन्धी जुन आइडेन्टिटी छ त्यो किन सकेन होला? म देव राणा मगरलाई अनुरोध गरेँ। यहाँले सोध्नु भएको कुरो वास्तवमा हामी मगरहरू 48 सालको जनगणना सम्म आइपुग्दाखेरि पनि 98% मगरहरूले हिन्दू लेखाउँथे। अनि हामी मेजोरिटीमा धेरैभन्दा धेरै मगरहरूले बाहुन पुरोहित पुज्थ्यौं र आफूलाई नबुझिकन हिन्दू जस्तो अब ठान्दथ्यौं। अनि त्यसो भएको हुँदाखेरि जब प्रजातन्त्र अगाडि के अरे त्यस्तो भएको हुनाले त्यो कुरो 48 मा पनि केही अवस्थामा रह्यो भने 48 साल पछाडि नेपाल मगर संघका अग्रजहरूले चौथो महाधिवेशन पछाडि पाँचौं महाधिवेशन आउनु अगाडि त्यसको बीचमा पाँचौं महाधिवेशन र चौथो महाधिवेशन पछाडिको समय चाहिँ नेपाल मगर संघले अलिकति संस्कार र धर्म सम्बन्धीको कुरामा अग्रजहरूले, मगर संघका अग्रजहरूले अलिकति चिन्तन राख्नुभयो र त्यस पछाडि पाँचौं महाधिवेशनमा पुग्दाखेरि केही निर्णयहरू मगर संघको बीचमा मगरहरूले गर्नुपर्ने, भविष्यमा गर्नुपर्ने कामहरूको कुराहरू अगाडि बढ्ने क्रममा पाँचौं महाधिवेशनले मगरलाई कतिलाई मन नपर्ने, अझै पनि कसैलाई व्यक्तिगत रूपमा चित्त नबुझ्या होला, ती निर्णय थिए। विशेष गरेर दशैं परित्यागका कुरा जस्ता मगर समाजले अबदेखि आफ्नो जन्मदेखि मृत्यु र बीचमा पर्ने कर्मकाण्ड बाहुनबाट गर्दै आएकोमा अब चाहिँ आफ्नै चेलीबेटी, जुवाई चेला र भान्जा भान्जीहरूबाट गर्नुपर्छ। त्यसको मतलब कोही मगर
जुवाई पनि हुन सकिन्छ, कोही मगर भान्जा पनि हुन्छौँ। हामी सबै कसैको भान्जा कसैको जुवाई पर्ने हुनाले हामी सबैले यो काम गर्नुपर्छ। त्यसकारणले चेलीबेटी र जुवाई चेला पुज्ने जात भएको हुनाले आफैले गर्नुपर्छ भन्ने भइसकेपछि आफैले गर्ने क्रम चाहिँ एक्सर्साइज त अगाडि बढ्यो, तर त्यसमा समस्या चाहिँ कहाँनिर पर्दो रहेछ त भन्दा कुनै पनि कर्मकाण्ड गर्दा कुनै धर्मलाई आधार मानेर गर्नुपर्ने हुँदा के चाहिँ हामीसित अब मिल्दोजुल्दो हुन्छ त भनेर खोज्नुपर्ने हुँदो रहेछ। अब त्यो समग्र रूपमा एउटा अभियानको रूपमा सबैले गर्नु पर्दाखेरि सिस्टमेटिक गर्नको लागि, सबैलाई राम्रो हुनको लागि, राम्रो गर्नको लागि, सबैलाई पाच्य हुने गरी अगाडि बढाउनको लागि त्यस्ता अभियानहरू गर्नु पर्दाखेरि के हुँदो रहेछ त भन्दा कुनै न कुनै धर्मलाई आधार मान्नु पर्दो रहेछ। यहाँले भने जस्तो प्राकृतिक धर्म इत्यादि, प्राकृतिक धर्म भनेको त प्राकृतिक संसारले मानेकै छन्, अहिले पनि मानिरहेका छन्। ती सबै हामीले जे क्रियाकलाप गर्छौँ त्यो त प्राकृतिक नै हो, तर पनि कुनै एउटा दर्शन सहितको अब के अरे एउटा धर्म भने जस्तो कुरोलाई अंगीकार गरेर अगाडि बढ्नु पर्दाखेरि कुन चाहिँ हामीसित ठिक हुन्छ भन्दा बौद्ध धर्म नै ठिक, किनभने यो बौद्ध धर्मभित्र आफैले गर्न पनि सकिने, भिक्षु अनगारिका पनि लगाउन सकिने हुँदो रहेछ थेरावादमा। तर महायान र वज्रयानमा चाहिँ हामी अप्ठ्यारो भयो, जसले बाहुन छोडेर आफै संस्कार गर्न पर्यो, तिनलाई चाहिँ महायान हुन अथवा वज्रयान हुन गाह्रो भयो। किन गाह्रो भयो त भन्दा हाम्रो अब महायान साथीहरूले गर्ने जुन संस्कार छ त्यो संस्कार अरू संस्कारहरू त मिल्दोजुल्दो नै हुने, अब त्यति गहिरिएर जान नपर्ने। तर मृत्यु संस्कार चाहिँ 5 जना संस्कार गर्न सक्ने लामाहरू उपस्थित नभएसम्म हाम्रो लास चाहिँ नचल्ने भएको हुँदाखेरि, चलाउन नसकिने भएको हुँदाखेरि हामीलाई महायान बन्न गाह्रो भयो, वज्रयान त झन् गाह्रो भयो। त्यस कारणले सहज के हो त भन्दा अब बुद्ध धर्म मान्ने, बुद्ध धर्ममा पनि थेरावाद सिस्टम चाहिँ ठिक भन्ने भएको हुँदा त्यही हिसाबले हाम्रो अभियान चाहिँ अगाडि बढ्दै गरेको हुँदाखेरि 58 सालको राष्ट्रिय जनगणनामा हाम्रा मगरहरू 22,048 सालमा डाटा देखिन्थ्यो। मलाई लाग्छ त्यो डाटा चाहिँ पक्कै पनि हिमाली सेरोफेरोमा हुने र डोल्पाली मगरहरू जो महायानमा आस्था राख्ने मगरहरू हुनुहुन्थ्यो उहाँहरूको डाटा हुनुपर्छ। र 58 सालको राष्ट्रिय जनगणनामा चाहिँ हाम्रा अग्रजहरू जो मगरहरू तत्कालीन त्यति बेलाका अध्यक्ष गोरेबहादुर खपाङ्गी को अध्यक्षतामा उहाँले एउटा अभियान चलाउनु भयो 5 वटा विकास क्षेत्रमा। अनि त्यो अभियानको पछाडि रिजल्ट चाहिँ आउँदाखेरि करिब करिब मगरहरूको जनगणनामा बौद्ध लेखाउने मगरहरूको संख्या चाहिँ बढेर 3,97,000 भएको थियो। त्यसो भएको हुनाले त्यसको पछाडि मगरहरू आफ्नो कर्मकाण्ड गर्ने, आफ्नो समाजमा श्रामणेरहरू, भिक्षुहरू, भिक्षुनीहरू उत्पादन गर्ने, परियति शिक्षा अध्ययन गर्ने, कर्मकाण्ड वापा मापाद्वारा गर्ने क्रमहरू चाहिँ अगाडि बढेको हुनाले यो क्रम अहिले पनि अब प्रशस्तै अगाडि बढिरहेको छ। तर राष्ट्रिय जनगणनामा हामीले बौद्ध लेखाउनु पर्छ भनेर अब बौद्ध सेवाले त भन्छ नै,
यो अभियान छँदैछ। मगर सङ्घले पनि संस्थागत रूपले मगरहरूले जातीय रूपले चाहिँ संस्थागत बौद्ध धर्म हो, व्यक्तिगत रूपमा जे पनि मान्नु सक्छन् भन्ने भएको हुँदाखेरि केही मगरहरू अझै पनि उहाँहरूले आफ्नो विचार आफ्नो बुझाइ अनुसार अगाडि बढ्नुहुन्छ। तर हाम्रो अभियान सिङ्गो मगर सङ्घको तर्फबाट गएको 68 सालको जनगणनासम्म बौद्ध धर्मको महलमा बौद्ध लेखाउनु पर्छ भन्ने रह्यो भने अहिलेको अब यो 78 को जनगणनामा पनि त्यही नै रहन्छ भन्ने म बौद्ध सेवा समाजको अध्यक्षको हैसियतले यहाँलाई छोटकरीमा यो कुरा यहाँसम्म नै हुन्छ। एकदम धन्यवाद छ, यहाँले स्पष्ट राख्नु भएको छ। म गङ्गाजीका जान चाहन्छु। गङ्गा खासु मगर कहाँ म किन गएँ भने उहाँको विचारहरू मैले अन्य अवस्थामा पनि सुन्दाखेरि उहाँ चाहिँ हामी परम्पराको कुरा गर्छौँ, प्रजातान्त्रिक संस्थाको कुरा गर्छौँ, प्रजातान्त्रिक कानुनको कुरा गर्छौँ भनेपछि हाम्रो परम्पराले हामी मगरहरूको परिचय मगरहरूलाई चाहिँ बुद्ध धर्मले दिन्छ, हाम्रो परम्परा त्यो थियो। तपाईको के छ अनुभव अनुसन्धान गङ्गाजी? हजुर कुमारजी, यो जुन परम्परागत जुन हाम्रो प्रथाजनित कानुनहरू, यो विशेष गरी हामी जुन एउटा हामीसँग चलिआएको जुन संस्कार जुन संस्कृति छ त्योसँग इन्फ्लुएन्स भएको जुन कामहरूमा चाहिँ विशेष हामी चाहिँ त्यो खालको कुराहरू देख्छौँ। त्यो भइरहेको छ जस्तो जन्मदेखि मृत्युसम्मको संस्कारहरू जुन छ त्यो सँगसँगै जस्तो हाम्रो प्रथाजनित जुन के गरे हाम्रो आफ्नो कानुनहरू छ अनि त्यो त्यहाँनिर कस्तो छ भने अहिले जे जस्तो हाम्रो कुराहरू भइरहेको त्यो लिखित छैन हैन, सबै ओरल खालको छ हैन। के गर्यो भने हाम्रो हजुरबुवाले के गर्नुभयो त्यसपछि आएर त्यही कुरा अब छोराले सिक्यो हैन, छोरादेखि नाति हैन, त्यो खालको एउटा कल्चर के अरे विकास हुँदै गइरहेको छ। त्यो हाम्रो आफ्नो प्रथाजनिक जुन कानुनहरू छ त्यो चाहिँ एउटा मौखिक रूपमा र गर्दै आएको कुराहरू त्यो चाहिँ छ, त्यो मैले बुझेको त्यो हो हैन। हाम्रो अध्ययन अथवा मैले गरेको अध्ययनले पनि त्यो खालको कुराहरूलाई चाहिँ बढी गर्छ, किनभने यो चाहिँ गर्नु भएको थियो भने यसैलाई हामीले चाहिँ टेकेर अब अगाडि बढ्नको लागि अगाडि जानको लागि भन्ने खालको जहाँसम्म यो बुद्ध धर्मसँग सम्बन्धित कुरा हाम्रो कल्चर धर्मसँग सम्बन्धित खालको कुराहरू गर्नुभयो। अघि पनि हाम्रो के अरे भिक्षुजीले भनिसक्नुपर्छ एउटा चाहिँ वैज्ञानिक उसको लागि र अघि बौद्ध सेवा समाजको अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। जुन हाम्रो प्रथाजनित जुन संस्कारहरू छ, जुन हामीले गरिरहेको जुन जन्मदेखि मृत्युसम्मको संस्कारदेखि लिएर हामीले बिहानदेखि साँझसम्म गर्ने जुन हाम्रो एक्टिभिटिजहरू छ त्यसलाई कसरी हामीले कहाँनिर मिट गर्ने, त्यसलाई कसरी एउटा के भन्छ अनुशासनमा बाँध्ने अथवा त्यो खालको एउटा धर्ममा कसरी त्यसलाई चाहिँ हामीले लिएर जाने भन्दाखेरि बिचमा जुन मिल्ने एउटा चाहिँ मगरको जुन संस्कारहरू भयो, जुन एउटा अघि भन्नुभयो जस्तो चेली पुज्ने कुरा हैन, भान्जा पुज्ने कुराहरू, यो खालको कुराहरू गर्दाखेरि त्यतिखेर हाम्रो संस्कारमा के अरे पुरोहितलाई ल्याउने खालको संस्कार त हाम्रो थिएन। त्यो भएको भएर पनि यो बुद्ध धर्मले आफ्नो चेलीबेटीबाट चाहिँ चोखाउने चेलीबेटी अथवा ज्वाइँ भान्जाले चाहिँ त्यहाँनिर पानी छर्किने त्यो खालको हाम्रो कल्चर भएको हुनाले र बौद्ध संस्कार अथवा जुन धर्म संस्कार अथवा धर्म भनौँ त्यहाँ पनि अब के भन्छ आफ्नै के गरे कुटुम्बबाट त्यो चाहिँ चलाउने भन्ने खालको कुरा गर्दाखेरि यहाँनिर चाहिँ अब हाम्रो चाहिँ मिट भएको हैन, यहाँनिर चाहिँ बुद्ध धर्मसँग भएको देखियो हैन। हजुर, अब यो त हिन्दू धर्मसँग चाहिँ छँदै छैन हैन कुमारजी, त्यो हामी अब क्लियर हुनुपर्छ। इभन मगर मात्रै होइन, आदिवासीको कुनै पनि त्यो खालको हाम्रो कल्चर हिन्दू संस्कारसँग छैन। हामी चेलीबेटीलाई बढी चाहिँ फोकस गर्छौँ, आफ्नो चेलीहरूलाई गर्छौँ भनेपछि त्यो भनेको एउटा बुद्ध धर्मले लिएको एउटा सम्मानताको संस्कारहरू छ हैन। छोरी अनि छोरामा नगर्ने जुन विभेद रहित एउटा समाजको कुराहरू चाहिँ त्यो धर्मले गर्छ, तर त्यो धर्म चाहिँ हिन्दूले चाहिँ गर्दैन। त्यो फेरि हामी क्लियर छौँ त्यसमा। त्यो भित्र पनि तपाईँको चाहिँ त्यो लैङ्गिक के भन्छ लैङ्गिक के भन्छ डिस्क्रिमिनेसन भन्छ हैन, लैङ्गिक के भन्छ यो छोरा यो छोरी विभेद
हो त्यो खालको भएको भएर हिन्दूसँग त्यो मिट हुँदै सक्दैन र त्यो होइन पनि। तर बढी चाहिँ हाम्रो चाहिँ के अरे बौद्ध धर्मसँग बढी चाहिँ हामी चाहिँ नजिक भएको त्यो खालको अवशेषहरू जुन धर्मको जुन एउटा सिद्धान्तको कुराहरू छ, दर्शनको कुराहरू त्यो मगरहरूले चाहिँ त्यहाँनिर चाहिँ नबुझेको भन्दाखेरि पनि मेसो नपाएको त्यो खालको भएको भएर। तर के छ भने हामीले त्यो काम गरिरहेको छौँ, भइरहेको छ हाम्रो संस्कार संस्कृतिमा। तर जुन एउटा दर्शनको कुरा गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अलिकता मिट खानको लागि धर्मसँग र संस्कार संस्कृतिसँग चाहिँ त्यहाँनिर मगरहरूले चाहिँ मिट गर्न नसकेको भएर त्यहाँनिर अलिकता विभेद अथवा के भन्छ त्यो अलिक भिन्दै खालको चाहिँ देखिएको अथवा त्यो खालको भएको भएर अघि पनि भन्नुभयो अब मगरहरूको कुरा गर्दा कतिले अब हिन्दू के अरे बौद्ध धर्म भन्दा भन्दै पनि प्रकृति पूजकको खालको कुराहरू पनि भन्ने खालको कुराहरू आउँथ्यो। यो खालको अलिकता त्यो मिट हुन नसकेको कारणले यो देखिएको। तर समग्रमा जुन के अरे उसमा कुरा गर्दा जरामा कुरा गर्दाखेरि बढी चाहिँ बौद्ध संस्कार अथवा बौद्ध धर्मसँग बढी चाहिँ नजिक रहेको म तपाईँलाई त्यो तरिकाले म तपाईँलाई चाहिँ त्यो हामी धर्मको विषय गरिरहेको हुनाले मगर समुदाय बुद्धिस्ट हो भन्ने कुरा त यहाँ धेरै सबै सहभागीहरूको आयो। तपाईँको के छ, तपाईँको आइडिया के छ, तपाईँको विचार के छ? धन्यवाद कुमारजी, यो जुन बैठकमा यहाँले हामीलाई पनि यो विषयमा बहस गर्ने मौका दिनुभयो यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ जुममा जोडिएर रहनुहुने सबैलाई म अभिवादन गर्न चाहन्छु। मेजर भन्छु, जेदो भन्छु, सिमेमा पाउ भन्छु। यहाँ जुन विषय उठान भएको छ अत्यन्तै गहन विषय भएको छ। यो विशेष गरेर मगर समुदायको लागि यो क्लियरली यसलाई बनाएर जानुपर्छ भन्ने जस्तो हामीलाई लाग्छ। हाम्रा विभिन्न विद्वानहरूको मतहरू पनि हामी सुनिराखेका छौँ, यो धार्मिक अभियन्ताका कुराहरू पनि सुनिराखेका छौँ। मेरो विचारमा मलाई यहाँ दुईवटा कुरालाई चाहिँ नै म बढी जोड दिन चाहन्छु। पहिला राज्यका नागरिकले धर्मलाई कसरी हेर्ने भन्ने कुरा राज्यको स्पष्ट नीति हुनुपर्छ। हिजोको दिनमा राज्यले गरेका नीतिहरूले हामीमाथि कस्तो प्रभाव पार्यो भन्ने कुरा चाहिँ नि इतिहासमा अथवा विभिन्न जुन अध्ययनहरूले के देखाएको छ भने राज्य निर्मम थियो। राज्यले जबरजस्ती यहाँका चाहिँ नि मौलिक जुन संस्कारहरू संस्कृतिहरू अथवा धर्महरूलाई यहाँ चाहिने दमन गर्ने अवस्था थियो। हिन्दू साम्राज्य स्थापना गर्नको लागि हिन्दू पण्डितहरूलाई भित्र्याएर हिजोका राज्य सत्ताले यसमा चाहिने ठुलो दमन गरेको थियो भन्ने कुरा इतिहासका पानाहरूमा पाउँछौँ। र राज्य सबभन्दा ठुलो कुरा हो। राज्यका आफ्ना नागरिकलाई कस्तो धर्ममा उसलाई चाहिँ अगाडि बढाउने भन्ने सवालमा यहाँलाई सम्झना दिलाउँ। हाम्रा भिक्षु मेदङ्करजी पनि हुनुहुन्छ, नेपाल मगर बौद्ध सेवा समाजका अध्यक्ष देवबाई राणाजीले पनि भनिसक्नु भएको छ। हिजो अस्ति भनौँ 2004 सालमा नेपालबाट बौद्ध भिक्षुहरूलाई देश निकाला गरेको छ। योभन्दा अगाडि थुप्रै बौद्ध भिक्षुहरूमाथि बौद्ध मङ्कहरूमाथि विभिन्न कालखण्डमा उनीहरूलाई यातना दिने, सारमेणहरू अनि अनागरिकाहरूलाई बिहा गराउनु बाध्य बनाउने खालका घटनाहरू भएको हामी पाउँछौँ। त्यसकारणले यहाँसम्म कि त्यो बौद्ध मङ्कहरूमा बौद्ध भिक्षुहरूमा राज्यका चाहिने निकायबाट खटिएकाहरूबाट उनको कुरा नमानेको खण्डमा उनको अथवा टाउकोमा यति लामो किल्ला गाडिदिने ताकि ऊ नमर्छन् त्यो किल्ला ननिकाल्ने भन्ने खालका कुराहरू पनि इतिहासमा भएको पाउँछ। यसले के देखाउँछ भने राज्यमा राज्य सञ्चालन गर्नेहरूले धार्मिक एकाधिकार लाद्नको लागि यो विभिन्न हत्कण्डाहरू अपनाएको हामी छौँ। र म सानो हुँदा एउटा गीत गाउँमा गाउने गर्थ्यो, बौद्ध मत चाहिँ मान्नु हुँदैन, यो नास्तिक मत हो भनेर चाहिँ हिँडेको पनि हामी पाउँथ्यौँ सानोमा। अहिले त्यो लगभग हटाएको छ। र अबसम्म समुदायको सन्दर्भ हो। अघि हाम्रो उपाध्यक्ष गङ्गा खासजीले पनि भन्नुभयो, हाम्रो व्यवहारसँग नै दर्शनसित देखिन्छ। पहिलो कुरा अत्यन्तै इमान्दार, उनले ढाँट्दैनन्। यहाँ के भन्छ भने मगरले जान्दैन, मगरले किन ढाँट्दैन भन्दा उसलाई त्यो लिगेसी छ। किनभने भगवान बुद्धले त्यस्तो किसिमको शिक्षा दिएको थियो
कि मुसावादा वैरमणे शिखापदम समादेवे, झुटो नबोल्नु भन्ने शिक्षा मगर समुदायमा यति व्यापक थियो भन्ने कुरा यसले प्रमाण गर्छ कि मगर इमान्दार छ। किनभने यसले ढाँट्दैन, ढाँट्न जानेर पनि ढाँट्दैन, यो इमान्दार भएको हुनाले ढाँट्दैन भन्ने कुरा हो। अर्को यसको चाहिने तपाईँको हाम्रो यो सामाजिक रिलेसन अथवा व्यवहारिक रिलेसनमा हामी मामाको बिहे ल्याउने चलन हाम्रोमा। त्यस्तै बौद्ध साहित्यहरूमा बौद्ध ज्ञाताहरूबाट सुन्दा भगवान गौतम बुद्ध अथवा सिद्धार्थ गौतमले पनि मामाका छोरी बिहा गरेका भन्ने कुरा हामी पाउँछौँ। त्यसो भएको हुनाले हाम्रो एउटा ब्लडको एउटा नाताको चाहिँ सम्बन्धले मगर र सिद्धार्थ गौतमसँगको एउटा सोसियल रिलेसन हो, त्यो नजिक थियो, त्यो हो भन्ने कुरा हामीले एउटा त्यो कुरा भयो। कुरा हाम्रो खानपिनसँग जोडिएको कुरा छ। त्यस कारणले अब यो इतिहास कुरा अब हामीले मगर समुदायले अहिले 21औं शताब्दीको मगर समुदायले बुझ्ने कुरा कहाँनिर हो भने 21औं शताब्दीको मगर समुदायले बुझ्ने कुरा कहाँनिर हो भने हामी अहिले धेरै अगाडि आएका छौँ। हामीले कुरा बुझिसकेका छौँ, कुन ठिक भनेर बुझिसकेका भने आज संसारले एउटा वैज्ञानिक धर्मको रूपमा मानव हितको लागि, प्राणी जगतको लागि, सिङ्गो ब्रह्माण्डको लागि समानताको दृष्टिबाट प्रतिपादन भएको बौद्ध दर्शनलाई हामीले मान्दा बिग्रिन्छ के? यो हामीले बुझ्नुपर्ने अबको दिनमा। हिजो इतिहासमा के भयो, कसो भयो त्यतातिर हामीले चाहिने समीक्षा गर्ने कुरा हो। तर हामी हिजो यस्ता थियौँ, अब यस्तै हुनुपर्छ भन्ने कुरा भन्दा पनि हामी प्रगतिशील भएर जाने कि नजाने, हामीले हाम्रो कुरालाई चाहिने एउटा उच्चतम तपाईँको यो विकासको लागि त्यतातिर हामी लाने कि नलाने भन्ने कुरा हुन्छ। त्यसो भएको हुनाले नेपाल मगर सङ्घले हिजोका हाम्रा अग्रजहरूले मगरहरूको एउटा जातिको धर्म बौद्ध भन्ने जुन निर्णय भयो त्यो मेरो बुझाइमा त्यो अत्यन्तै तपाईँको चाहिने उचित निर्णय भयो, ठिक निर्णय भयो। किनभने बौद्ध दर्शन भनेको एउटा वैज्ञानिक दर्शन, त्यहाँ भएका कुराहरू अहिले विज्ञान अथवा कुनै उसले काट्न सकेको छैन। अन्य धर्म ग्रन्थमा भएका कुराहरूलाई अहिले त्यो विश्वासले नहुन गएको अवस्था देखिन्छ। मगर सङ्घले, मगर समुदायले अथवा यो सङ्गठनले कसैलाई जबरजस्ती तिमी यो मान भनेको छ, तपाईँको लाइन जरुरी छ। जातिको धर्मको चाहिँ एउटा आइडेन्टिफायर जरुरी छ। त्यस कारणले हामीले चाहिँ बौद्ध धर्मलाई स्वीकार गर्नुपर्छ। हाम्रो चाहिने जातीय धर्म बौद्ध हो भनेर जुन एउटा निर्णय भयो त्यो एकदम सही निर्णय भएको छ। जसरी यहाँका ब्राह्मणहरू, क्षत्रियहरू जो वर्ण आश्रमभित्र छिरेका छन्, जो 4 वर्णभित्र छिर्नु, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यिनीहरूको चाहिने धार्मिक दर्शन, उनीहरू व्यक्तिले जे माने तापनि उहाँहरूले आफू हिन्दू भएको दाबी गर्छन्। त्यस्तै नै मगर जातिले बौद्ध भएको दाबी गर्नु जरुरी छ। तर व्यक्तिले धर्म सम्प्रदाय मान्छ, होइन मुस्लिम बन्छु, म क्रिस्चियन बन्छु, म हिन्दू रहिरहन्छु, अथवा म प्राकृतिकलाई चाहिने म धर्म मान्छु, अथवा म मगरातलाई धर्म मान्छु भनेर कुनै व्यक्तिले भन्छ भने त्यो सङ्घले आपत्ति मानिरहनु पनि पर्दैन। तर जहाँसम्म छ समुदायको एउटा पर्टिकुलर जुन एउटा पहिचान हो त्यसलाई धार्मिक रूपमा पनि पहिचान गराउँछ। दोस्रो कुरा, भगवान गौतम अथवा सिद्धार्थ गौतम हाम्रै भूमिमा मगरा क्षेत्रमै चाहिँ उहाँ जन्मनु भएको र उहाँले प्रतिपादन गरेको दर्शनले आज संसारलाई, सबै मानव कल्याणलाई, चाहे त्यो यो धरतीमा रहेका सबै मानव जगतलाई त्यसले एउटा राम्रो किसिमको चाहिने शिक्षा दिएको हुनाले हामीले त्यो शिक्षा मान्दा हाम्रो लागि घाटा हुँदैन, राम्रो हुन्छ भन्ने कुरामा मेरो मत छ। र अन्य कुरामा अहिले आउँदै गरेको जनगणनामा मलाई के लाग्छ भने हामीले जति पनि मगर समुदायका साथीहरूले सम्भवतः सबैले धर्मको महलमा बौद्ध धर्म लेखाउनु पर्छ। यदि उहाँहरूले त्यो बौद्ध धर्म लेखाउन सक्नु भएन भने पनि हिन्दू बाहेकका धर्ममा, चाहे उहाँहरू प्राकृतिक लेखाउन्, चाहे उहाँहरू किरात लेखाउन्, चाहे उहाँहरू मगरात लेखाउन्, उहाँहरूको स्वेच्छाको कुरा हो। पहिलो फेजमा हाम्रो आग्रह के हुन्छ भने हामी मगर समुदायले बौद्ध धर्म चाहिने हाम्रो धार्मिक महलमा लेखाउनु पर्छ भन्ने कुरा चाहिँ म यहाँहरूको यो बैठकमा निवेदन गर्न चाहन्छु सबैलाई। अन्य कुरा चाहिने अब यहाँले फेरि समय दिनु होला, त्यति बेला म आउने छु। अहिले
अहिले यो बौद्ध धर्मको विषयमा हामी बिट मारिहालौँ। म भिक्षु भन्ते हाम्रो भिक्षु मगर कहाँ जान चाहन्छु। अब भन्न त अब सबैले हामी बुद्ध धर्म लेखाउने भन्ने कुरा नै आयो, तर अब के छ भने अब मनोकामनामा चाहिँ मगर चाहिँ पुजारीहरू छ, अनि त्यसपछि विभिन्न मठ मन्दिरहरू पनि मगरहरू पुजारी छन्। त्यस कारणले हामी हिन्दू हौँ भन्ने तर्क गरिन्छ। फेरि यो धर्म फेरि स्वेच्छाले हुने हो कि परम्पराबाट हुने हो कि कसरी हामी बौद्ध हौँ, फेरि अलिकति प्रश्न पारिदिनुहुन्छ कि भिक्षु भन्तेज्यू? हजुर, धन्यवाद। अब सबैभन्दा पहिले हजुरले राख्नुभएको कुरा चाहिँ जस्तो कि शक्तिपीठहरूमा मगर पुजारीहरू हुनुको कारण किन, त्यो कारणले पनि मगरहरू हिन्दू हुन् कि भन्ने खालको कुराहरू राख्नुभयो। यो चाहिँ शक्तिपीठहरू जति पनि नेपालमा छन् ती हिन्दूकृत गरिएका शक्तिपीठहरू हुन्। ती हिन्दू धर्ममा आधारित शक्तिपीठहरू होइनन्। ती शक्तिपीठहरू सबै वज्रयानी बुद्ध धर्मका बोधिसत्वहरूलाई चाहिँ शक्तिपीठको रूपमा पछि हिन्दू राज्य सत्ताले हिन्दूकृत गरिएको शक्तिपीठहरू हो। त्यसमा मनोकामना एउटा, त्यस पछाडि सिद्ध बाबा भनेर तपाईँले सुन्नुभयो होला। सिद्ध बाबा पनि एउटा चाहिँ बोधिसत्व हो। मनोकामनामा वज्र भैरवको पूजापाठ गर्ने गरिन्छ। अहिले हिन्दूकृत गरियो त्यो जुन मनोकामनादेखि मूल मन्दिरको पश्चिमपट्टि, अझ म के भन्छु भने मनोकामना मन्दिरभित्र तपाईँहरू जानु भएको छ भने, प्रवेश गर्नु भएको छ भने त्यहाँ कुनै मूर्तिहरू छैन। त्यो भित्र एउटा खाल्टो छ, सानो खाल्टो छ, त्यो खाल्टोमै पूजापाठ गर्ने गरिन्छ मूल मन्दिर भनेर। मलाई मेरो चाहिँ एनालाइसिस के हो भने त्यहाँबाट सँगै वज्र भैरवको मूर्ति पनि सँगै हुनु। त्यो वज्र भैरवको मूर्ति चाहिँ काठमाडौँको स्वयम्भू पुराण चाहिँ 12 वर्षमा एकपल्ट लाग्ने गर्छ। त्यो स्वयम्भूमा चाहिँ मेला लाग्छ। स्वयम्भू पुराणको काम पूजा हुँदाखेरि वज्र भैरवको मूर्ति ल्याएर पूजापाठ गर्नु, अनि त्यो पूजापाठ गर्दाखेरि चाहिँ मगर पुजारीले नै बोकेर आउनुपर्ने परम्परा। किनकि त्यो वज्र भैरवको मूर्ति नल्याउन्जेलसम्म स्वयम्भू पुराण चाहिँ सुरु हुँदैन। त्यो मानेले के राख्छ भन्दाखेरि वज्रयान बुद्ध धर्म, यो चाहिँ 7औं 8औं शताब्दीतिर मगरहरूले चाहिँ वज्रयान बुद्ध धर्मलाई मान्ने गरेको थियो। त्यही कारण त्यही समयमा विभिन्न शक्ति जस्तो भैरवको पूजा गर्नु, सिद्ध बाबाको पूजा गर्नु, यी यावत पूजापाठ गर्ने प्रचलन बस्नु चाहिँ मगरहरू वज्रयान बुद्धको पूजापाठ गर्ने परम्परा अन्तर्गत हो। यो मानेमा जति पनि शक्तिपीठहरू छ, शक्तिपीठहरूमा पछि हिन्दूकृत गरिएका शक्तिपीठहरू हुन्। यो त सानो नेपालको उदाहरण मात्रै हो। तपाईँको योभन्दा ठुलो उदाहरण तपाईँले दिने हो भने भारतमा केदारनाथ सबैले सुन्नु भएको छ। केदारनाथ वास्तविक चाहिँ बुद्ध विहार हो। त्यो केदारिक बुद्ध विहार हो। त्यसलाई हिन्दूकृत गरेर त्यसलाई चाहिँ केदारनाथ बनाइयो। नाथ भनेको शिव मान्ने समूहहरू हुन्, वैष्णवी भनेको विष्णुलाई मान्ने समूहहरू हुन्। तर उनीहरूले चाहिँ केदारनाथ, केदारिक बुद्ध विहारलाई केदारनाथ बनाइदिए। त्यस्तै तपाईँको वैष्णवीहरूले बुद्ध गया, जहाँ भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभयो, त्यहाँ त तपाईँको आजभन्दा चाहिँ 150-200 वर्ष अगाडि त 150 वर्ष अगाडि लगभग त्यहाँ त हिन्दूहरूले शिवको के भन्छ विष्णुको मूर्तिको रूपमा पूजापाठ गरेर हिन्दूकृत गरिसकेको थियो। त्यो हिन्दूहरूको प्रभाव हो। त्यसको प्रभाव नेपालको राज्य सत्तामा जब शाहकाल आइसकेपछि, शाह पृथ्वीनारायण शाह आफू हिन्दू बनिसकेपछि चाहिँ मगर समाजलाई त्यो एक खालको हिन्दू परम्परामा ढाल्नको लागि, सहज बनाउनको लागि जहाँ जहाँ शाहहरूको राज्य विस्तार भयो त्यहाँ त्यहाँ शक्तिपीठहरू स्थापना गर्दै गए र ती शक्तिपीठहरूमा मगरहरूलाई पुजारी बनाउँदै लगे। यो चाहिँ हिन्दू राज्यको एउटा रणनीतिक सिद्धान्त मात्रै हो, उनीहरूको रणनीति मात्रै हो। अब मगर अब त्यो भित्र हिन्दू भित्र त पर्दैन भनेर मैले अघि पनि भने, हिन्दू मगर हुनै सक्दैन। के मानेमा भन्दाखेरि हिन्दू धर्मको सिद्धान्तले के भन्छ भन्दाखेरि जो क्षेत्री वर्णाश्रमको क्षेत्री भित्र पर्छ, हिन्दू धर्मको वर्णाश्रममा मुख्यतः 3 हो, तर पछि मंगोल जातिहरूलाई शूद्र पानी नचल्ने बनाउनु भन्दा अलि माथि स्थान क्रिएट गरेर वैश्य बनाइएको हो। तर हिन्दू सिद्धान्तमा चाहिँ क्षेत्रीले मात्रै राज्य व्यवस्था सञ्चालन गर्नु पाउने, राजा हुनु पाउने चाहिँ हिन्दू परम्परा, हिन्दूको सिद्धान्त हो।
तर त्यो समयमा त मगरहरू त राजा हुने गर्थे नि त। त्यो मानेले पनि मगरहरू हिन्दू होइनन् भन्ने कुरा त यथेष्ट प्रमाण छँदैछ। त्यो बाहेक वर्णाश्रमको कुराहरू भए, हिन्दू धर्मको चाहिँ मगरहरूले कुनै किसिमको चाहिँ के भन्छ शास्त्र लेखनहरूको कुराहरू भए, यी यावत कुराहरू केही पनि छैन र त्यो होइन भन्ने कुरा हाम्रो संस्कारले पनि मान्दैन, हाम्रो संस्कृतिले पनि मान्दैन। तर एउटा चाहिँ के हो, आकाट्य सत्य चाहिँ के चाहिँ हो भन्दाखेरि हिन्दू राज्यले एउटा धर्मको रूपमा जबरजस्ती मगर समाजलाई, त्यतिखेर मगरलाई मात्रै नभनौँ अन्य जातिहरूलाई पनि, जनजातिहरूलाई पनि हिन्दू कर्मकाण्डको रूपमा पुरै त्यहीँको रूपमा जबरजस्ती लादिया हो। तर संस्कार र संस्कृतिमा कहिले पनि प्रवेश गर्न सकेन, किनभने संस्कार र संस्कृति भनेको हामीसँग त्यो जोडिएको हुन्छ, हाम्रो अपनत्व जोडिएको हुन्छ, आफ्नोपन जोडिएको हुन्छ। त्यसले गर्दाखेरि हिन्दू धर्मले त्यहाँ जरा गाड्न सकेन। अब अर्को कुरा आउँछ के त भन्दाखेरि अघि कुरा आयो प्राकृतिक पूजक कुराहरू, अघि गंगा खासु उपाध्यक्षज्यूले पनि भन्नुभयो। मगरहरू चाहिँ प्राकृतिक पूजकको कुरा पनि आउँछ, त्यसमा अलिकता तालमेलको कुरा भन्नुभयो। मगरहरू मात्रै होइन, मानव सभ्यताको विकासको कालखण्डमा सबैले, त्यसमा जनजाति मात्रै पनि नभनौँ कि हैन, हिन्दू ब्राह्मण क्षेत्रीहरूले पनि पहिला चाहिँ विकास, मानव सभ्यताको विकास त सँगसँगै भयो नि त। मानव सभ्यताको विकासको कालखण्डमा सबैले प्रकृतिलाई नै पूजा गर्थे। प्रकृतिलाई नै, जस्तो प्रकृतिमा जे छन् त्यसलाई पूजा गर्थे कि। जस्तै प्रकृतिमा ढुङ्गाले जसलाई चाहिँ मान्छेलाई आश्रय दियो त्यसलाई पूजा गरियो, पानीले आश्रय दियो पानीलाई पूजा गरियो हैन, रुखले आश्रय दियो रुखलाई पूजा गर्यो। त्यो मानव सभ्यताको विकास हो। तर त्यसैलाई प्राकृतिक पूजक भन्नु चाहिँ उचित होइन। पूजाको अर्थ चाहिँ के हो त भन्दाखेरि सम्मान, गुणगान, आदर, गौरव हुन जान्छ। त्यसैले मगरहरूमा भगवान बुद्ध, सिद्धार्थ गौतम बुद्धको समयकै पेरिफेरीमा कुरा गर्ने हो भने पनि मगरले प्राकृतिक पूजकको रूपमा यसरी पूजा गरिरहँदा पनि बुद्ध भगवानले जुन सिद्धान्त प्रतिपादन गर्नुभयो त्यो सिद्धान्तलाई प्रकृतिवादी सिद्धान्त भन्दा अतियुक्ति हुँदैन। प्राकृतिक सिद्धान्त, प्राकृतिक नियम नै धर्म हो भनेर भगवान बुद्धले प्रतिपादन गरेको सिद्धान्त हो। त्यसैले त्यो सिद्धान्तसँग मगरहरूको मेल भएको कारणले, अघि नै भनिसक्नुभयो हाम्रो वीरकट्टा सरले, मगरको बुद्ध भगवानसँग नातागत सम्बन्ध छ, रगतको रिलेसन छ, मगरको भाषागत सम्बन्ध छ, मगरको सांस्कृतिक सम्बन्ध छ। तपाईहरुलाई एउटा कुरा यही जोडिहाले, कोलियन नाग जातिहरू मगर हुन् र कोलियन नाग जातिलाई भगवान बुद्धको महापरिनिर्वाण पश्चात उहाँको अस्थि धातु बाँड्ने क्रममा कोलियन नाग राजाहरूले पनि अस्थि धातु प्राप्त गरेको थियो र उहाँहरूले देव, जुन अहिले चाहिँ रामग्राम नेपालको नवलपरासी, अहिले परासी होला जस्तो लाग्छ मलाई, परासी हो कि नवलपुर कुन चाहिँ पूर्वी त्यो जिल्ला छुट्टिएपछि त्यहाँ चाहिँ चैत्य बनाएर राखियो र पछि अशोक महाराजको समयमा त्यो अस्थि धातुहरू सबै ठाउँबाट कलेक्सन गर्दाखेरि त्यहाँको नाग जातिहरूले लान दिनु भएन। त्यसको अर्थ के त भन्दाखेरि उहाँसँग हाम्रो त्यो सम्बन्ध थियो। त्यो कारणले मगरहरू चाहिँ धार्मिक हिसाबले धर्मलाई बुझ्ने शैलीमा फरक पनि ल्याउनु पर्यो कि। धर्मलाई चाहिँ मान्छेले, हाम्रो समाजले के बुझ्यो त भन्दाखेरि धर्म भनेको चाहिँ कर्मकाण्डमा आधारित सिद्धान्तलाई मात्रै धर्मको रूपमा बुझ्ने गरे। तर बुद्ध धर्मको सिद्धान्त कर्मकाण्डमा आधारित सिद्धान्त होइन। बुद्ध धर्मको सिद्धान्त भनेको के भन्छ, आर्ट अफ लाइफ भन्छौँ नि हामी, जीवन जिउने कला हो कि। त्यसले त्यो सिद्धान्तलाई हामीले बुझ्नुपर्छ र बुझाउन सक्नुपर्छ। समय लाग्छ, तर मगर समाजमा प्राकृतिक धर्म भन्नु चाहिँ प्राकृतिक पूजक भनेर निर्दोष प्राणीलाई एउटा ढुङ्गाको नाममा, एउटा काल्पनिक शक्तिको नाममा बलि चढाउनु चाहिँ गलत चिज हो, गलत प्रथा हो। त्यसले गर्दाखेरि सबैभन्दा नजिकको सम्बन्ध बुद्ध धर्मसँग रहेको छ र प्राकृतिकवादी सिद्धान्त भनेकै बुद्ध धर्म हो। त्यसले गर्दाखेरि यसलाई मगरहरूले अपनाउनु आजको
समय सापेक्ष सिद्धान्त धर्म पनि हो र मगरहरू हिन्दू धर्म त हुँदै होइनन्। अब विभिन्न शक्तिपीठहरूमा पुजारी राख्नु कारण त मगरहरूको राज्य खोसिएपछि राज्य सत्ताले मगरलाई अलिकता यहाँ पनि खुसी बनाइराखौँ भन्ने सिद्धान्त पनि लागू गरेको हुन सक्छ र अथवा पहिले मगरहरूले चाहिँ जुन शक्ति जुन के भन्छ बोधिसत्वहरूलाई पूजा गर्ने वज्रयान बुद्ध धर्म अन्तर्गत बोधिसत्वहरूलाई पूजा पाठ गर्ने प्रचलन थियो। त्यो प्रचलनलाई मगरहरू आफै बस्ने आफैले पूजा गर्ने भएको कारणले त्यसलाई चाहिँ मगरहरूलाई त्यहाँबाट निकालिँदाखेरि अर्को समस्या आउँछ भन्ने हिसाबले त्यो राज्य सत्ताको चतुर्याइ पनि हुन सक्छ। मगरहरूलाई नै यथावत रूपमा राखेको, तर सिङ्गो शक्तिपीठलाई पछि हिन्दू राज्य शाहकालले सुरुवात गर्यो, राणाकालमा पूर्ण रूपमा लागू गरेर हिन्दूको शक्तिपीठ बनाइएको मात्रै हो। अब अघि बिर्कट्टा सरले भन्नुभयो त्यतिखेर राणाकालमा त देशै निकाला गरे। त्योभन्दा अगाडि नेपालको वर्तमान नेपालमा हिन्दूहरूको प्रवेश चाहिँ जयस्थिति मल्लको समयदेखि भएको देखिन्छ। त्यतिखेर शङ्कराचार्यका 5 जना वैष्णवी ब्राह्मणहरूलाई ल्याएर राज्य विभाजन जातीय विभाजन गरेको उदाहरणहरू पाइन्छ। त्यो कारणले गर्दाखेरि मगर समाजमा धार्मिक रूपमा कुनै विभेद गर्नुपर्ने जरुरी छैन, विवादित हुनु जरुरी छैन। मगरहरूले योमा अध्ययन गरेर सही र गलत आफैले छुट्याएर लाग्नु उचित हुन्छ। हजुर धन्यवाद। हुन्छ। बौद्ध सेवा समाजको अध्यक्ष देउ राणा मगर कहाँ आउन चाहन्छु। अब धेरै कुराहरूमा स्पष्ट आइसकेको छ, स्पष्ट पनि भइसकेको छ। अब मगरहरूको कल्चरल कुराहरू सांस्कृतिक रूपमा पहिचानको रूपमा हामीले बाहिरबाट हेर्दाखेरि गर्ने हो भने त मगरहरू चाहिँ सुँगुरको मासु खान्छन्, मासु मङ्सहरू आफ्नो जीवनको एकदम अभिन्न अङ्ग बनाएको छ। अब बुद्ध धर्मको कुरा भने भन्तेज्यूले भन्न सक्नुहुन्छ होला, बुद्ध धर्म त अहिंसाको एउटा परिपूरकको रूपमा हो, यसका सीलहरू हुन्छन्। अब यो कसरी मेल खान्छ होला? तपाईको अध्ययन, तपाईको विचार अर्थात् यो समाजलाई कसरी सांस्कृतिक रूपमा बुद्धिस्ट बनाउने होला? धर्म मात्रै मनाउँछ धन्यवाद लेखेर त सम्भव, जनगणना मात्रै लेखेर त भयो। त्यसको जीवन बाँच्ने शैलीमा पनि त बुद्धिज्म अथवा बुद्धिस्ट त हुनु पर्यो नि त। यहाँले भनेको कुरा अहिले हामी तमाम आदिवासी जनजाति भनौँ, इन्डिजिनियस भनौँ, इत्यादि भनौँ, हामी चाहिँ सबै एउटा अब कृषिको हिसाबले हामी कृषि प्रधान देश पनि भन्छौँ हाम्रो अब देशलाई। त्यसरी अब चलेको हुनाले हामीले खेती किसान हामी गर्छौँ, वस्तुहरू हामी आफै पाल्छौँ र खानको लागि पनि कमसे कम आफैले मार्यो भने पाप लाग्छ भनेर राति 11 बजे पाहुना आए घरमा, कुखुरा चाहिँ बास बसिसकेको हुन्छ, त्यो कुखुरालाई थुतेर एक चिम्टी चामल भए चामल पनि पातीको मुन्टो अथवा दुबोको मुन्टो ल्याएर त्यो कुखुराको सिउरोमा राखिदिन्छ अनि माथिबाट पानी हालिदिन्छ। अब त्यसो गरेपछि के हुन्छ त भन्दा अप्ठ्यारो लाग्छ उसलाई अनि टाउको हल्लाउँछ, यसले त मान्यो भन्यो, पाहुनाको नाउँमा काट्छन्, मरेको सिनु खान्छौँ। त्यस कारणले यो पूजा शक्तिपीठहरू इत्यादिहरूमा पूजा पाठ गर्न लानी पनि वास्तवमा होस नपाएको मात्रै हो, थाहा नपाएको मात्रै हो। आफूले पालेको जनावरलाई आफैले मार्न चाहिँ, आफूलाई भनेर आफैले मार्न पाप लाग्छ भन्ने चाहिँ कारण हुन सक्छ। तर नबुझेको हुँदाखेरि त्यहाँ लगेर फलना देउताको नाउँमा काटेपछि त्यो देउताको नाउँमा मर्छ अथवा कसैले पुजारीले मारिदिन्छ अनि खाँदाखेरि आनन्द आउँछ भन्ने चाहिँ पाप पनि लाग्दैन भन्ने हाम्रो अब त्यो सैद्धान्तिक हिसाबले त्यो देखिन्छ। त्यस कारणले हामी समाज अहिले पनि के छौँ त भन्दा पूजा गर्ने ठाउँ, मार काट्ने ठाउँ कहाँ हो कहाँ होइन त्यो पनि हामीलाई होस छैन। मनकामना जस्तो ठाउँमा हामी कुखुराको भाले, बाख्राको बोका अथवा परेवा लिएर त्यहाँ जोडी
जोडी मिलाएर लिएर जान्छौँ अनि त्यहाँ जाँदा त्यो मनकामनामा त लायो मगरले त पूजा त गर्दिन्नन् अनि एउटा छेउतिर एउटा काट्ने मान्छे राखिदिएको छ अनि त्यो के अरे बलि लिएर जानेहरूलाई त्यतातिर लगाइदिन्छ जहाँ मन्दिर हो त्यतातिर चाहिँ उसले दर्शन गर्न पनि पाउँदैन तिनका बलिले त्यता दर्शन गर्न पनि पाउँदैनन् अनि त्यहाँ मारिदिन्छन् बनाइदिन्छन् ल्याउँछन् खान्छन् अब आफूलाई बेकुफ हो म भनेर अहिलेसम्म पनि हामी चिन्न सकेका छैनौँ त्यसले गर्दा समाजलाई मासु नखाऊ बुद्ध धर्म मानेको हुनाले मासु नखाऊ भनेको होइन आफूलाई भनेर काटमार गर्न ठिक छैन त्यो पाप कर्म हुन्छ सकभर हत्या हिंसा भन्ने कुरो चाहिँ नगर भन्ने चाहिँ सिद्धान्त हो अब यहाँ मान्छेले भन्दाखेरि यस्तै किसिमको प्रश्नहरू अथवा बुझाइहरू आउने गर्छ वास्तवमा म एउटा अब दसैँ पनि नजिक आएको भएर यो पुजियारीको कुरा आयो मगरको त्यसमा मैले अब तपाईलाई एउटा छोटकरीमा के चाहिँ पनि अब यसो भन्न चाहे भने प्रत्येक कोटहरूमा मगरहरूलाई अब मगर छिटाहरूलाई पुजियारी भनेर एक हप्ता अगाडिदेखि उनीहरूलाई उपवास राखेर त्यही ठाउँमा पुजियारी राख्छन् अनि पूजाको दिनमा उसलाई एकदम फुलको माला लगाएर पगरी कुटाएर वेशभूषा लगाएर पुजियारीको अब के अरे वेशभूषामा उनलाई उभ्याउँछन् तर तिनका हातमा के दिन्छन् बाहुनले भने त्यहाँका पुजियारीले भने खोडा र खुकरी दिन्छन् के त्यो खोडा र खुकरी लिएर उभिने मान्छे पुजियारीको स्वरूप हो पक्कै पनि होइन त्यसकारणले मैले ठाउँ ठाउँमा भन्ने गरेका छु अरू जातिहरू पनि आदिवासी जनजाति यस्ता खालका पुजियारी छन् भने तिनले सोच्नु पर्ने हुन्छ तर मगरले चाहिँ पक्कै पनि सोच्नु पर्छ कि त्यो स्वरूप पुजियारी हो कि त्यो हत्यारा हो राक्षस हो त्यसकारणले यस्ता कुराहरू हामीले धेरै कुरा सिक्न छ जान्न जरुरी छ र हत्या हिंसा चाहिँ प्रमुख कुरा हो बुद्ध शिक्षामा कसैको पनि हत्या हिंसा अर्कालाई चाहिँ आफ्नो स्वार्थको लागि भनेर वा आफ्नो मतलबको लागि भनेर हत्या हिंसा गर्न हुँदैन भन्ने हो कि तपाईले पालेको वस्तु त्यो खानै छ भने पनि कमसे कम अब त्यही भएको कारणले होला ढुङ्गा रातो पेट तातो भन्छन् कसैको नाउँमा त्यसलाई चाहिँ अब मार्छन् अनि मरेको सिनो चाहिँ सबै मिलेर खान्छौं त्यसकारणले त्यो पनि एक प्रकारले तर्काएको त हो तर पनि याद गर्नुपर्ने सम्पूर्ण आदिवासी जनजातिले के हो त भन्दा हिन्दू होस् कि बुद्धिस्ट होस् अथवा कुनै पनि धर्म मान्ने होस् औँसी पूर्णिमा एकादशी अष्टमी भनेको सबैको धार्मिक तिथि हो त्यस्तो धार्मिक तिथिमा चाहिँ अरु कुरा त छोड्नुस् झन् काटमार गर्ने कुरा चाहिँ गर्न हुँदैन भनेर शिक्षा चाहिँ हामी सबैले लिनुपर्छ तब मात्रै हामी अरु सरह शिक्षित बन्ने बाटोमा लाग्ने छौं र आफूलाई कमसे कम त्यस्ता पाप कर्म र त्यस्ता नगर्नुपर्ने कामबाट जोगाउन सकिन्छ भन्ने पनि म यहाँलाई भन्न चाहे र यो चाहिँ एउटा शिक्षा बुझिसकेको मान्छेले अपनाउने कुरा हो धन्यवाद यो म अर्को टपिक्समा चाहिँ जान चाहन्छु मगरहरूको पहिचानको सन्दर्भमा चाहिँ हामीले अब भाषाको होला अब जातिको कुरा पनि छ अब भाषा पनि त अब मगर भाषामा पनि फरक छ काहीकै मगर छ काहीँ खाम मगर काहीँ चाहिँ ढुड भाषा छ अब के भाषामा के हामीले लेख्ने होला हाम्रो परिचय कसरी दिने होला यो एकरूपता दिने होला म दलबहादुरजीबाट गरेँ भाषाको सवालमा अनि गङ्गाजीका आउँछु यो भाषाको सन्दर्भमा म अलिकतिको बीचमा कुरा राख्न चाहन्छु भने मैले अघि पनि कुरा गरेँ यसको प्रमुख दायित्व भनेको राज्यकै म यहाँ जुन भाषा बोलिराखेको छु यसलाई राज्यले
नेपाली भाषा भन्छ। तर जुन समुदायबाट छु म र जुन जातिबाट छु र त्यो जातिको जुन भाषा छ त्यसलाई राज्यले नेपाली भाषा स्वीकार गरेको छैन। त्यसकारणले भाषिक उत्पीडन छ नेपालमा। यति ठुलो उत्पीडन छ कि त्यो ठुलो एउटा डिजाइन पनि हो। मेरो आफ्नो बुझाइमा राज्यले घुमाउरो पारामा भाषालाई जेनोसाइड गरेको अवस्था छ। नेपाली भनेर भनिने भाषा यहाँका अन्य भाषाहरूको लागि एक किसिमको किलिङ ल्याङ्ग्वेजै हो भनेर भन्ने तहमा पनि पुग्न सकिन्छ। र यसको प्रमुख कारक भनेको राज्य। त्यतिले मात्र फेरि यसलाई हुँदैन। हामी समुदाय अथवा हामी जाति भाषा बोल्छौँ, हाम्रो पनि यसमा दायित्व हुन्छ। पहिलो कुरा भाषाको महत्त्व हामी बुझेनौँ। भाषाले के गर्छ भन्ने कुरा बुझेनौँ। हाम्रा विद्वान मित्रहरूले भन्ने गर्नुहुन्छ सबभन्दा ठुलो शिक्षा हो, शिक्षा भए सबै कुरा हुन्छ भन्नुहुन्छ। तर उसले शिक्षा कुन भाषाबाट प्राप्त गरेको छ भन्ने कुरा अध्ययन गर्नुहुन्न, अथवा अध्ययन गरे पनि त्यो कुरालाई उहाँहरूले सतहमा ल्याइदिनुहुन्न। किनभने जस्तै उत्तरी भेगमा बोल्ने, तपाईँको डोल्पातिर बोल्ने अथवा पाल्पाको गाउँमा बोल्ने मगर भाषा, डोल्पामा बस्ने त्यहाँको काइकी मगर भाषा, त्यसरी नै विभिन्न जाति समुदायले बोल्ने भाषा र यो खस भाषा, मैले यसलाई खस भाषा भन्छु। मैले नेपाली भाषा भन्दा सम्पूर्ण नेपालमा बोलिने भाषा सबै नेपाली हुन् भन्ने पक्षमा छु म। यो जुन म बोलिरहेको भाषा यो खस भाषा हो। यसको इतिहासलाई हेर्ने हो भने हिजो पर्वते भाषा भन्थे, हिजो गोर्खा भाषा भन्थे। पछि बालकृष्ण समहरूको एउटा समितिले यसलाई गोर्खा भाषा प्रकाशनीय समिति गर्यो। त्यसपछिबाट यसलाई नेपाली भाषाकरण गरे। नेपालीकरण गर्दै हाम्रा बालबालिकाहरूलाई विद्यालयमा नेपाली पुस्तकको नामबाट नेपाली भाषा, संविधानमा पनि नेपाली भाषा भन्दै आइसकेपछि नेपाली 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 हुँदा हुँदा अब यहाँ मगर कुरा खस भाषा, त्यस्तो भाषिक विभेद आइरहेको छ। र यो राज्यको सबभन्दा ठुलो एउटा षड्यन्त्र हो भन्छु मैले। किनभने यसलाई कानुनी मान्यता दिएन। यहाँको मगर भाषालाई, गुरुङ भाषालाई, राई भाषालाई, लिम्बू भाषालाई, यहाँको तपाईँको चाहिने औरी भाषालाई, थारू भाषालाई कानुनी मान्यता छैन। यसमा पठन पाठनको व्यवस्था पनि छैन। यसमा एक मोहर लगानी पनि छैन। त्यसकारण यी भाषाहरू मर्दैछन्। आफैले पनि मार्दै, हामी आफै पनि मार्दैछौँ। किन मार्दैछौँ भन्दा हाम्रो अहिले ठुलो जमातमा मगर भाषा म यो प्रसङ्ग छँदैछ होइन। हामी राष्ट्रिय जनगणनामा आउँदैछ मगर समुदायले भाषाको नाम मगलमा के कुन भाषालाई लेख्ने त्यो म आएँ त्यतातिर है त। मैले अलिकति पृष्ठभूमिमा मात्रै कोट्याउन खोजेको हो यो होइन। अब हामीले भाषालाई जनगणनामा मात्रै लेखेर बाँच्दैन भन्ने आधारमा मैले त्यो कुरा गरिराखेँ। हरेक 10 वर्षमा जनगणना हुने, अनि जनगणना हुने बेलामा हामीले लो हाम्रो भाषा यो हुने, यसरी लेख भनेर भन्ने। तर अहिपछि यसको कुरा नगर्ने हो भनेदेखि त भाषा त बाँच्दैन। जनगणनाको चाहिँ त्यो फारममा भाषा लेख्दैमा त भाषा बाँच्दैन। त्यसकारणले मैले यो पृष्ठभूमि कोट्याउन खोजेको कुरा कहाँनिर हो त भन्दाखेरि भाषा बचाउनलाई यसको लागि चाहिने दुईवटै पक्ष सबभन्दा संवेदनशील भएर आउनुपर्छ। राज्य पक्षले यसलाई कानुनी मान्यता दिनुपर्छ, राज्य पक्षले बजेटिङ गर्नुपर्छ, राज्य पक्षले यसलाई चाहिँ त्यो वातावरण निर्माण गर्नुपर्छ। र समुदायले चाहिने यसलाई जो भाषिक परिवारको मान्छेले चाहिने यो भाषा बोल्ने गर्नुपर्छ। बोल्दैन भने भाषा मर्छ, भाषा बोलेन भने मर्छ। हामीले अहिले के गर्छौँ भनेदेखि हाम्रा बालबालिकालाई हामीले आफ्नो भाषामा मगर भाषामा मै बोइ भन्न छोडिसक्यो। मगरले त के भन्न सुरु गर्यो भने म्यामी ड्याडी भन्न सुरु गरिसक्यो। हाम्रो साइनो पातमा चाहिने यसलाई चाहिँ रूपान्तरण गर्न सकेनौँ। जस्तै हामी बिहा गरेर आउँछौँ भने हाम्रा बुवाहरूले आफ्नो लोबो बाआमालाई चाहिँ पुसाचु या निबा निमा भन्नुपर्ने हो। बुहारीले पनि मम्मी र डेडी भन्न लायो। अनि जो चाहिँ बिहा गरेको केटा हो उसको चाहिने ससुरालीमा जाँदा उसको आफ्नो श्रीमतीको, आफ्नो दुलैको बाआमालाई मामा माइजू भन्नुपर्नेमा उसले पनि उहाँ गएर मम्मी र डेडी बनायो। भनेपछि हामी कहाँ छौँ? हाम्रो चाहिने उसलाई कहाँ चाहिने उ गरिराखेका छौँ। त्यसकारण यो भाषालाई पनि हामी अलि बिगारिराखेको अवस्था छ। त्यसकारण हाम्रो साइनोपातमा हाम्रो भाषाको चाहिँ ठुलो महत्त्व छ। अनि हामीले यो भाषालाई चाहिँ महत्त्व दिन छोडेका छौँ। किन छोडेका छौँ भन्दाखेरि राज्यले त्यो किसिमको वातावरण बनाइदिएन। त्यस कारणले गर्दा
मगरहरूलाई बोल्दाखेरि मगर भाषामा यो टोनहरू फरक हुन्छ। खस भाषा बोल्दा त्यो टोन फरक आउँछ। टोन फरक आउने बित्तिकै अर्को मान्छेले उसलाई चाहिने खिसिटिउरी गर्छ। अनि थुप्रै यस्ता भनाइहरू छन्, त्यो भनाइले गर्दाखेरि ऊ हिंसाबोध गर्छ। त्यो के हो त भन्दा अप्रत्यक्ष रूपमा मगर भाषालाई जेनोसाइड गर्ने खालको गतिविधि हुन् भन्ने मेरो बुझाइ हो। त्यसले गर्दाखेरि अब अहिलेको चाहिने यो जनगणनामा भाषाको महल छ। भाषाको महलमा चाहिँ 3वटा भाषा चाहिने कोड भनेको छ। पुर्खाको भाषा, मातृभाषा अनि दोस्रो भाषा भनेको छ। यो पनि एउटा षड्यन्त्र छ। त्यसमा कोड दिएको छ। पुर्खाको भाषाको कोड 1, मातृभाषाको कोड 2, दोस्रो भाषाको कुन हो त्यो 3 कोड दिएको छ। त्यो अहिले तपाईँको जनगणनामा देखिएको जुन अहिले प्रस्तुत भएको 78 को लागि तयार पारिएको जुन फारम हो त्यसमा अत्यन्तै घुमाउरो भाषामा त्यसलाई गोलमटोल गर्ने खालको चाहिने मलाई लागिरहेको छ। त्यसकारणले यो 3वटा जुन भाषाको 3वटा खाना छ त्यसमा मैले त्यो सुझाव के दिन्छु भने मगरले उसको पुर्खाको भाषा पनि मगर हो, उसको मातृभाषा पनि मगर हो र दोस्रो भाषा पनि मगरै हो भनेर लेख्नुपर्छ भन्ने म सुझाव दिन्छु। किनभने त्यो हाम्रो लागि त्यो सबभन्दा महत्त्वपूर्ण हुन्छ। र त्यसले के जनाउँछ भने दोस्रो भाषा पनि मगर हो भन्ने भनेदेखि यो खास भाषा जसलाई नेपाली भनिन्छ त्यसको सङ्ख्या कम हुन्छ भने नेपाली भाषा बोल्ने मान्छे कम्ती रहन्छ भन्ने खालको अर्थ लाग्छ। त्यसकारणले राज्यले अब भाषिक नीति बनाउने बेलामा यति धेरै सङ्ख्यामा यो भाषा बोल्ने मान्छे छ भने त्यसको लागि नीति बनाउने कि नबनाउने? पहिलो तपाईँको मातृभाषा के हो, तपाईँको दोस्रो भाषा के हो, तपाईँको पुर्खाको भाषा के हो भन्ने प्रश्न आयो भने तपाईँ के जवाब दिनुहुन्छ? यस्तो भयो कुमारजी, यसमा जस्तो अघि हजुरले कुरा गर्नुभएको थियो यो मगरहरूमा चाहिँ भाषा चाहिँ छुट्टा छुट्टै छ, छुट्टै किसिमको छ, यसलाई एकरूपता कसरी लिएर आउने भन्ने खालको कुरा गर्नुभएको थियो होइन। तर हामी चाहिँ मगर सङ्घ केन्द्रीय समितिकै त्यो विधानले एउटा कुरा के स्वीकारेको छ भने मगरहरूको 3वटा हामी भाषा बोल्छौँ होइन। त्यसमा मगर ढुट, मगर काइके र मगर खाम्बाङ, यो 3वटालाई हाम्रो विधानले चाहिँ मगर भाषा हो है भनेको छ। यो चाहिँ एउटा मगर भित्रको के गरे जुन एउटा विविधता छ त्यसलाई चाहिँ एक्सेप्ट गरेको छ। त्यो भएको भएर यो विविधतालाई कसरी तपाईहरुले एक गर्नुहुन्छ भन्ने खालको जुन क्वेशन गर्नुभयो नि त्यसमा के छ भने मगरहरू आफैमा पनि एउटा चाहिँ यो विभिन्न भूगोलमा बसेको अरु समुदाय जस्तो मगर होइन। त्यो तपाई हामी सबैले बुझेको कुरा हो। 77 जिल्लामा चाहिँ मगरहरू त्यहाँनिर बसोबास गरेको अझै रैथाने मगरहरू छन्। त्यहाँ पछि यो के भन्छ बसाइसराई गरेर गएको पनि होइन, त्यो पुर्खौली त्यहाँनिर बसेको। अनि त्यो भएको भएर त्यो पनि विविधता हो। मगर एउटा मात्रै के गरे ठाउँमा हैन, जस्तो अब राई लिम्बूहरू चाहिँ विशेष गरी पूर्वतिर बढी हुनुहुन्छ हैन। तर मगर चाहिँ 77 जिल्लामा चाहिँ त्यसरी फैलिएको हुनाले मगरहरूमा त्यो चाहिँ विविधता छ, जसको कारणले गर्दा भाषामा विविधता छ, हाम्रो पोसाकमा विविधता छ। तर त्यो भित्र पनि फेरि हामी एकता छौं, किनभने त्यो विधानले हामीलाई चाहिँ त्यहाँनिर चाहिँ स्वीकारेको छ। र एक अर्काले चाहिँ त्यो हिमाली काइकेमा बस्ने काइके भाषा बोल्ने मगर होस् अथवा यो ढुटमा अथवा 12 मगरातमा बस्ने मगर, हामी सबैले मगरै भन्छौं। त्यो भएको भएर नि यो विविधता सँगसँगै हामी एकता नै छौं। त्यो कुरा चाहिँ म तपाईलाई स्पष्ट गर्न चाहन्छु। त्यो चाहिँ हामीलाई विधानले दिएको हुनाले त्यो अनुसार फेरि मगरहरूले नि त्यसलाई चाहिँ स्वीकारेको हुनाले त्यो विविधतामा एकता छ, त्यसमा चाहिँ क्लियर हुनु होला। अनि अर्को कुरा जुन एउटा परिवारमा हामीले खाम बोले पनि अर्थात ढुट बोले पनि काइके बोले पनि हजुर म यसैमा आए कुमारजी। जस्तो अघि कुरा गर्नुभयो हामी जनगणनामा भाषामा के गर्ने त भन्ने खालको कुरा जुन आयो, त्यसमा चाहिँ हामी के गर्ने एउटा चाहिँ हाम्रो निर्णय अब सैद्धान्तिक रूपमा हैन, यो अब हाम्रो छलफल लैजाने जिल्ला जिल्लामा लिएर जाने यो धेरै अहिलेको यो जुन एउटा महामारी छ त्यसले पनि हामीलाई धेरै डिस्टर्ब गरिरहेको छ। हुन त यो नेपाल मगर सङ्घ केन्द्रीय समितिले यो जनगणनाको जुन कुरा आउँदाखेरि हाम्रो 1 वर्ष अगाडि नै त्यसको चाहिँ के अरे हाम्रो बैठकले निर्णय गरेको थियो। जनगणना गर्नु आउनु भन्दा अगाडि 78 जुन जनगणना छ त्यो भन्दा अगाडि एकचोटी हामी आन्तरिक रूपमा मगरको जनसङ्ख्या कति छ भनेर हामी आन्तरिक रूपमा त्यो गणना चाहिँ गरौँ भनेर निर्णय भएको छ।
र यो वर्ष हामीले सुरुवात गर्ने भनेको ठ्याक्कै चैतदेखि चाहिँ त्यो बन्द भएको भएर जुन हाम्रो कामहरू छ त्यो चाहिँ रोकिएको छ। तर अहिले अलिकति खुकुलो भएको भएर अब यसलाई कसरी लिएर जाने त भन्ने कुरामा हाम्रो अहिले छलफल भएको छ। र त्यसमा एउटा जुन एउटा बिर्कटा सरले पनि भनिसक्नुभयो, त्यो एउटा जुन के गरे के भन्छ यो तथ्याङ्क विभागदेखि एउटा क्वेसन आयरहरू पनि आइसकेको हुनाले अब कसरी जाने भन्ने खालको कुराहरूमा चाहिँ अब चाहिँ हाम्रो चाहिँ डिस्कसन पार्ट, किन क्वेसन बनाउनेमा हामीलाई त्यहाँनिर सहभागी गराइएन भइएन होइन, त्यो राज्य पक्षले त्यहाँनिर चाहिँ विभेद गर्यो, त्यो आफ्नो ठाउँमा छ। तर अब फर्दर अब जुन एउटा क्वेसन आयर उनीहरूले तयार गरेको छ त्यसलाई कसरी सहज तरिकाले मगरको भनौँ न मगरको स्थानीय स्तरमा पुर्याउने र त्यसलाई कसरी सहज लिने भन्ने खालको कुरामा, जस्तो भाषाको महलमा के छ भने कुन भाषा बोल्छौ भन्ने खालको कुरा गर्दा मगर, अनि त्यसमा चाहिँ खाम्पाङ हो भने खाम्पाङ होइन, अनि ढुट हो भने ढुट, काइके हो भने काइके, त्यसरी लेख्ने र गणकलाई नि त्यो अनुसार नै हामीले चाहिँ कन्भिन्स गराउने अथवा बुझाउने भन्ने खालको एउटा चाहिँ हाम्रो के भन्छ एउटा भनौँ न तयारी त्यो खालको भएको छ। त्यो भएको भएर हाम्रो चाहिँ त्योभित्र मगर पनि लेख्नै पर्यो। त्यसपछि हाम्रो कुन चाहिँ छ जुन 3वटा भाषा छ त्यसलाई पनि त्यसले चाहिँ एड्रेस गरोस् भन्ने खालको कुरा चाहिँ त्यो हाम्रो एउटा सैद्धान्तिक अथवा त्यो खालको एउटा चाहिँ स्ट्राटेजी बनाउने भन्ने हाम्रो चाहिँ कुरा छ। र त्यही अनुसार हामी फेरि त्यसलाई छलफल गर्ने, बहसमा ल्याउने, कसरी सहज गराउन सकिन्छ त्यो अहिलेको गणनालाई त्यो मगरहरूसम्म पुग्दा सजिलो मगरले होइन त्यसले बुझ्ने कसरी कुन तरिकाले बुझ्ने भन्ने खालको एउटा चाहिँ बनाउने हामीमा चाहिँ यो योजना भएको छ। जस्तो अघि हजुरले भन्नुभयो जुन मगरको भाषामा जुन कुराहरू छ, पुर्खौली भाषा पनि त्यही हो, त्यसमा हामी कुनै त्यसमा हाम्रो चाहिँ दुईमत छैन। पुर्खौली भाषा पनि हाम्रो मगरै हो, मातृभाषा पनि मगरै हो, त्यसमा हाम्रो कुनै विवाद छैन। जस्तो अघि दोस्रो भाषाको रूपमा अघि कुरा गरेँ, दोस्रो भाषामा हामी अघि दाइले भन्नुभयो जस्तो मगर लेख्न मगरै भन्न पनि सक्छौँ भन्ने खालको कुरा भयो। यहाँसम्म कि अब मगर मात्रै होइन, कुनै फेरि अब त्यहाँनिर पनि कोही फेरि इङ्ग्लिस बोल्नेलाई इङ्ग्लिस भन्न सक्ला होइन, नेपाली बोल्नेलाई नेपाली भन्न सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर हामी के स्पष्ट हुनुपर्छ भने पुर्खाको भाषामा मगर र यो मातृभाषा मगर छ, त्यसमा चाहिँ मगर चाहिँ क्लियर छ होइन, मगरसँग क्लियर छ। हामी के गरे मगर अभियान त क्लियर छौँ, हाम्रो पुर्खाले बोल्ने पनि यही भाषा हो। जतिसुकै अब यो के गरे होइन एउटा चाहिँ राज्य पक्षबाट जुन एउटा भाषालाई चाहिँ डोमिनेसन गर्ने त्यो खालको एउटा चाहिँ उनीहरूको चाहिँ त्यो छ, त्यो तरिकाले उनीहरूको अब हुन त सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने कोही चाहिँ अब विशेष गरी दोस्रो जस्तो इन्टरकास्ट म्यारिज हुन्छ नि हो, त्यस्तोहरूमा चाहिँ यो खालको के गरे विवाद भएको भएर यो चाहिँ राखियो है भनेर तथ्याङ्क विभागको प्रमुखज्यूले हामीलाई त्यो तरिकाले उहाँले चाहिँ उत्तर दिनुभयो। त्यो आफ्नो ठाउँमा छ, उहाँले कसरी त्यसलाई राख्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर हामीले कसरी राख्ने त्यो त हाम्रो आफ्नो कुरा भयो। त्यो भएर पुर्खाको भाषा पनि मगरै हो, मातृभाषाको कुरा गर्दाखेरि मगरै लेखाउने त्यो खालको हाम्रो चाहिँ एउटा चाहिँ छलफलको पाटोमा चाहिँ त्यहाँनिर हामी पुगेका छौँ। हुन्छ, एकदम स्पष्ट ढङ्गले आम दर्शकहरूले बुझ्ने भाषामा यहाँले व्याख्या गरिदिनु भयो, तपाईँलाई धन्यवाद छ। म भन्तेजी कहाँ जान चाहन्छु। भन्तेजी अब यहाँ के अरे भाषाको सन्दर्भमा आउँदाखेरि बौद्ध धर्म ग्रन्थहरू अर्थात् यसको अभिलेखहरू त फेरि मगर भाषामा पनि छैन होला, फेरि अर्कै भाषा सिक्नुपर्ने होला, फेरि धेरै त पाली भाषा संस्कृत भाषातिर जानुपर्ने होला। के छ भाषाको सम्बन्ध चाहिँ के धर्मगुरुकोमा छोटोमा भनिदिनु होला नि। भाषा मगर भाषा चाहिँ प्राकृतिक भाषाबाट आएको भाषा हो कि संस्कृत भाषा पनि प्राकृतिक भाषाबाटै आएको हो। तर प्राकृतिक भाषा चाहिँ पाली भाषालाई प्राकृतिक भाषा भन्ने गरिन्छ होइन। पाली भाषा भनेको बुद्ध भगवानले बोल्ने भाषा, त्यो प्राकृतिक भाषाबाट नै मगर भाषा पनि आएको हो भन्ने गर्छन् भाषाविदहरू। त्यसको माने के हो त भन्दाखेरि संस्कृतमा त हाम्रो कुनै सम्बन्ध छँदै नै छैन, किनभने संस्कृत भाषा भनेको चाहिँ त्यतिखेर त्यो सम्भ्रान्त परिवारहरूले बोल्ने भाषा हो, त्यो थोरैमा बोल्थे, त्यो त्यति प्रचलनमा थिएन। तर प्रचलित भाषा भनेको चाहिँ प्राकृतिक भाषा नै हो। अब यसमा मगर भाषामा लेखिएको छ छैन भन्ने कुरामा चाहिँ प्राकृतिक भाषाबाटै मगर भाषा पनि आएको कारणले गर्दाखेरि भाषाको सामिप्यता चाहिँ छ, भाषाको सम्बन्ध चाहिँ छ। किनभने धेरै कुराहरू पछि विद्वानहरूले चाहिँ के भन्छ मगर भाषालाई टिबेटियन बर्मेली भाषाको रूपमा व्याख्या गर्दै उनीहरूलाई इन्डो आर्यनको भाषाको रूपमा व्याख्या गर्दै, तर पनि त्यही सिद्धान्त त्यही प्राकृतिक भाषाबाट आएकोले गर्दाखेरि मगरहरूको भाषाको सम्बन्ध चाहिँ प्राकृतिक भाषा पाली भाषासँग छ। एउटा के हुन्छ भन्दाखेरि भाषाको सिद्धान्त चाहिँ
प्रत्येक 10 वर्ष र प्रत्येक 15 कोष पर गइसकेपछि परिवर्तन हुन्छ। यो परिवर्तन हुने स्वभाव हो, भाषाको परिवर्तन हुने स्वभाव हो। त्यसले गर्दाखेरि अब ती भाषाहरूमा जति पनि प्राकृतिक भाषाहरूमा लेखिएका ग्रन्थहरू थिए, ती मगरहरूले पछि ट्रान्सलेसन गरेका इतिहासहरू पाइन्छन् हैन, त्यसलाई चाहिँ अनुवाद गरिएको कुराहरू पाइन्छ। त्यो हिसाबले पनि जस्तो कि केही सामिप्यताको कुरा गर्दाखेरि जस्तो कि वक्का, मोचा, देम, पुजट्न यी शब्दहरू प्राकृतिक भाषा र मगर भाषा सामिप्यता छ। जस्तो कि हामी प्राकृतिक पाली भाषामा पुजट्न पुजेम भन्छौँ भने यता मगर भाषाले पुजट्न भन्छ, यता वक्का भन्छ नि हामी पनि वक्का भन्छौँ, मोचा, यी शब्दहरू धेरै छन्। यो चाहिँ भाषाको सामिप्यता हो। त्यसले गर्दाखेरि मगर भाषा र म त अझ पाली भाषाको सम्बन्धको कुरा पनि मैले पहिला एउटा लेख पनि लेखेको थिएँ। तत्पश्चात यो जनगणनाको कुरालाई हेर्ने हो भने भाषा भनेको चाहिँ कम्युनिकेसन हो हैन, यो चाहिँ मान्छेलाई सहज बनाउने माध्यमको रूपमा चाहिँ विकास भएको कुरा हो। जुन यो जनगणनाको कुरामा पुर्खाको भाषा, मातृभाषा, दोस्रो भाषा, यो कुरा चाहिँ लकडाउन कोभिडको सुरु भयो, लकडाउन सुरुको पहिलो हप्तामा, लकडाउनको पहिलो हप्तामा तथ्याङ्क विभागमा एउटा कार्यक्रम आयोजना गरेको थियो तथ्याङ्क विभागले। त्यसमा मलाई पनि बोलाइएको थियो र म पनि गएको थिएँ। अनि त्यो कार्यक्रममा सबै सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू लगायत अन्य सङ्घ संस्थाको साथीहरू पनि आउनु भएको थियो। त्यतिखेर मैले यो प्रश्न पनि राखेको थिएँ, तपाईँहरूले यो पुर्खाको भाषा र मातृभाषालाई एउटै बनाउनुहोस्, यो दुईटा भाषा नराखिदिनुहोस्, पुर्खा र मातृभाषा भन्ने एउटै हो, त्यसले गर्दा यसलाई चाहिँ हटाउनुपर्छ भनेर मैले यो कुरा राखेको थिएँ। र धर्मको क्रिया माहौलमा चाहिँ स्पष्ट तपाईँले लेखिनुपर्छ भन्ने कुरा चाहिँ मैले त्यो तथ्याङ्क विभागको कार्यक्रममा, यही जनगणना सम्बन्धीको कार्यक्रममा मैले बोलेको थिएँ। त्यो मानेमा हाम्रो भाषा चाहिँ के हो त भन्दाखेरि हाम्रो पहिचान हो हैन। हाम्रो मगरहरूको जुनसुकै जनजाति किन नहोस्, तामाङको भाषा तामाङको पहिचान हो, मगरको भाषा मगरको पहिचान हो, गुरुङको भाषा गुरुङको पहिचान हो। त्यसैले हाम्रो पहिचान जोगाउनको लागि पहिलो कुरा, जति पनि बोल्छन् मगर साथीहरूले मगर भाषा बोल्छन्, 3टा मगर भाषा छ, त्यो भाषा नबोल्ने ठाउँमा, नजान्ने ठाउँमा हाम्रो पहिलो कुरा प्रशिक्षण पुग्नुपर्छ। मगरलाई आफ्नो पहिचान बचाउनको लागि चाहिँ, जोगाउनको लागि, भाषा जोगाउनको लागि त्यो कार्यक्रमहरू पनि गरिनुपर्छ र गरिएको पनि छ। तर यो चाहिँ मुख्य पार्ट भएकोले, जनगणना तथ्याङ्क सङ्कलन गर्ने मुख्य पार्ट, जसले मैले अघि नै भने यो चाहिँ राज्यले निर्माण गर्ने, नीति निर्माण गर्ने र नीति निर्माण गर्दाखेरि त्यो तथ्याङ्कलाई आधार मानेर जुन नीति निर्माण गर्ने भएकोले यसको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि हामी मगरहरूले सबैले यो भाषाको कोडमा हैन, पुर्खाको भाषामा, मातृभाषामा मगर भाषा नै लेखौँ भनेर म भन्छु हैन। दोस्रो भाषामा तपाईँहरूले सजिलोको लागि अहिले नेपाली भाषा पनि लेख्न सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर मातृभाषा र पुर्खा भाषा तपाईँले मगर भाषा नै हो अथवा चाहिँ त्यसलाई चाहिँ आफ्नो भाषा हो भनेर उल्लेख गर्नुभयो भने भोलि राज्यले हेर्ने भाषा विकासको कुरालाई हेर्ने जुन अहिले त भाषा आयोग पनि छ, यसले विभिन्न कार्यक्रमहरू गरिरहन्छ, त्यसमा अहिलेको यसले चाहिँ तथ्याङ्कले हामीले यो उल्लेख गर्न सक्यौँ भने ठुलो भूमिका खेल्छ। त्यसैले भाषामा हामी कुनै पनि कन्जुसाइ नगरिकन मगरको पुर्खाको भाषा अथवा यो दुईटै कोड राख्यो भने, मैले त्यतिखेर त प्रश्न उठाएको छु, यो दुईटालाई चाहिँ नराख्नुहोस्, एउटै राखिदिनुहोस् कि पुर्खाको भाषा राखिदिनुहोस् कि मातृभाषा मात्रै राखिदिनुहोस् भनेर मैले भनेको छु। यदि संशोधन भएर आयो भने मातृभाषा अथवा पुर्खाको भाषा जे लेखेर आउँछ मगर भाषा लेखौँ, र के भन्छ दुईटै आयो भने पनि दुईटैमा मगर भाषा लेख्नुपर्छ भन्ने मलाई लाग्छ। धार्मिक हिसाबमा पहिले भने मगरहरूको भाषागत सम्बन्ध प्राकृतिक भाषासँग आएको कारणले गर्दाखेरि बुद्ध धर्मसँग, बुद्ध भगवानको भाषासँग सामिप्यता छ। बुद्ध भगवानले बोल्ने भाषालाई मगधी भाषा भनिन्थ्यो कि मङ्ग भाषा, पछि त्यसलाई पाली पनि भन्न थाल्यो, तर मङ्ग भाषा भन्ने गरिन्थ्यो। त्यसले गर्दाखेरि हाम्रो सामिप्यता चाहिँ छ। हुन्छ, एकदम तपाईँलाई धन्यवाद छ। म यो कार्यक्रम एकदम समयको कारणले अरू विषयमा हामी प्रवेश गर्न सकेनौँ। म कन्क्लुडमा आफ्नो भनाइ राख्दिनँ। म देव राणा मगरलाई अनुरोध गर्न चाहन्छु। उहाँ नेपाल मगर बौद्ध सेवा समाजका अध्यक्ष हुनुहुन्छ। कन्क्लुडमा अन्य सहभागीहरूमा म छोटो छोटोमा कन्क्लुड र सन्देशको लागि अनुरोध गर्न चाहन्छु।
देव राणा मगरजी। धन्यवाद। म अब यो राष्ट्रिय जनगणनाको कुरा भएको हुनाले हजुर जो फारममा जे छ त्यो त आफ्नो ठाउँमा रह्यो, तर हामी एउटा व्यक्तिगत रूपमा हामी उपस्थित हुनुपर्ने तमाम नागरिकहरूको हकको कुरामा लिएर आफ्नो आफ्नो जाति आफ्नो धर्म के छ तिनको लागि चाहिँ यहाँ हामीले अब हाम्रो मगरको लागि के गर्दाखेरि ठिक भनेका छौँ भने 3-6 यो जुन व्यक्तिगत विवरण छ त्यो त्यसको 3 देखि लिएर 3-10 सम्मको कुरा यहाँलाई म हाम्रो चाहिँ अभियानमा कसो गर्दाखेरि ठिक हुन्छ भनेर गरेको छु भने किनभने हाम्रो मान्छेले के बुझ्दैनौँ त भन्दा मातृभाषा भनेको गाउँ गाउँको मान्छेले बुझ्दैन, कुन्नी के हो भनिदिन्छ, धर्म भनेको के हो भन्यो भने खोइ कुन्नी के हो भनिदिन्छ। त्यस कारणले हाम्रो आफ्नो समुदायलाई बुझाउन अथवा तमाम नागरिकहरूलाई बुझाउनको लागि पनि जात जाति भनेको के हो भन्ने ठाउँमा 3-6 मा जात जाति छ, त्यो पक्कै पनि मगरमा चाहिँ त्यो धेरै फरकहरू पर्न जान्छ र अब मान्छेहरू झुक्किन जान्छन्। मगरभित्र छेत्रीसित मिल्ने थर पनि छ, बाहुनसित मिल्ने पनि छ। भुसाल भन्यो भने बाहुन हुन्छ, लामछाने भन्यो भने बाहुन हुन्छ, थापा भन्यो भने छेत्री हुन्छ, बुढाथोकी भन्यो भने छेत्री हुन्छ। त्यस कारणले गर्दा त्यो 3-6 जात जातिमा जातमा राणा जस्तो म राणा हो, जातिमा चाहिँ मगर, राणा मगर, थापा मगर, भुसाल मगर, आले मगर, पुन मगर, बुढाथोकी मगर भन्दा ठिक हुन्छ भनेर मेरो आफ्नो अब ठम्याइ छ र त्यही अनुसार अगाडि बढिन्छ। पुर्खाको भाषा प्रश्नै भएन, त्यो मगरै हो। मातृभाषा के हो भन्दा नझुक्किनु पर्छ, त्यो चाहिँ मगर नै हो। मगरमा म मगर ढुट, मगर खाम अथवा मगर काइके यो 3वटा भाषा छ हुनेले त्यसो भन्नुपर्ने हुन्छ। दोस्रो भाषा के हो भन्यो भने सो त किनभने काम चलाएको भाषा के हो भन्यो भने नेपाली हुन सक्थ्यो, अङ्ग्रेजी होला क्या होला, तर दोस्रो भाषा के हो त भन्दा हाम्रो नजिकको आफ्नो आफै भित्र मगरै भित्र मगर खाम मगर काइके भएको हुनाले म ढुट हो भने मगर खाम भन्न सक्छु। त्यो हुनुपर्छ भने कुन धर्म मान्नुहुन्छ भन्दाखेरि चाहिँ बुद्ध धर्म अथवा बौद्ध भनेर भन्नुपर्छ। त्यो तिनले बनाएको खाना जहाँसुकै भए पनि यो चाहिँ हामीले यो जनगणनामा गर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता छ। त्यसको लागि फाइदाहरू नोक्सानहरू पनि छन्। रूपमा नेपाल मगर सङ्घ केन्द्रीय समितिले यो जनगणना सम्बन्धी जुन कुराहरू भएको छ त्यसलाई विशेष गरी हामीले नेपाल मगर सङ्घ केन्द्रीय समितिले विशेष यसलाई चाहिँ ध्यान दिएको पनि म तपाईँलाई जानकारी दिन चाहन्छु। विशेष यसमा चाहिँ अलिकति संवेदनशील भएको, किनभने हामीले राज्यलाई चाहिँ राज्यको जनगणनालाई चाहिँ मिथ्याङ्क भन्दै गर्दाखेरि त्यो एक्चुअल र सही तथ्याङ्क कसरी लिएर आउने भन्ने खालको कुरामा जस्तो मगरसँग अहिले उ गरेछन् सबै समुदाय अथवा जातिहरूले चाहिँ विशेष त्यसमा चाहिँ ख्याल गर्नुपर्ने चाहिँ देख्छु। त्यो सँगसँगै हामीले के गर्नुपर्छ भनेर के गर्नुपर्छ जस्तो लाग्छ भने चाहिँ जस्तो अहिले जुन कुराहरू बोलिरहेको छ अघि देवबार साहबले पनि भन्नुभयो, कति कुराहरू हाम्रो स्थानीय स्तरको जनसमुदायलाई त्यो कुराहरू थाहा छैन। त्यसको लागि सरल तरिकाले चाहिँ त्यसमा चाहिँ अगाडि बढ्नको लागि हामीले चाहिँ अब संस्थागत रूपमा पहल गर्नुपर्छ, व्यक्तिगत रूपमा पहल गर्नुपर्छ। त्यसको लागि पर्चा पाम्पलेटिङ हुन सक्छ, उनीहरूसँग बहस, उनीहरूसँग छलफल सहकार्य गर्नुपर्छ। त्यो अनुसार जस्तो त्यहाँनिर जाँदाखेरि के हुन्छ भने गणकहरू जान्छन्, तिनीहरूसँग पनि हाम्रो जातीय संस्थाहरू चाहिँ सँगसँगै हिँडिदिने होइन, त्यो पनि एउटा चाहिँ हामी भित्रको एउटा दायित्व हो। त्यसलाई पनि हामीले त्यसलाई चाहिँ एउटा चाहिँ आफ्नो उसमा चाहिँ रणनीतिमा राख्नुपर्ने हुन्छ। उनीहरूसँग सँगसँगै जो गणकहरू आउँछ उनीहरूलाई नै हाम्रो सामाजिक विविधता के छ त्यसको बारेमा पनि उनीहरूलाई जानकारी, कति कुराहरू अननोन हुन सक्छन् होइन गणकहरू, त्यो खालको कुराहरू उनीहरूलाई पनि हाम्रो आफ्नो सामाजिक सांस्कृतिक धार्मिक विविधताको बारेमा उनीहरूलाई चाहिँ त्यो खालको उ गर्ने सचेत गराउने अथवा त्यो खालको जानकारी दिने त्यो खालको कुराहरू गर्यो भने त्यहाँनिर चाहिँ राम्रो हुन्छ। र अर्को महत्त्वपूर्ण पक्ष के हुन्छ भने जस्तो हामीले स्थानीय स्तरबाट त्यो तथ्याङ्कहरू लिएर आउँछौँ अथवा त्यो डाटा लिएर आउँछौँ, त्यो डाटा प्रोसेसिङमा के गर्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण पक्ष हुन्छ। त्यसमा पनि जस्तो अब तपाईँ जस्तो एउटा मिडिया होइन कर्मी हुनुहुन्छ, जस्तो सेन्ट्रल लेभलमा जुन एउटा डाटा प्रोसेसिङ गर्छ त्यहाँ एक्चुअल जुन डेटाहरू लिएर आउँछ त्यो त्यहाँनिर कतिको त्यहाँनिर चिटिङ भएको छ कि अथवा लिक पो भएको छ कि त्यो खालको कुराहरूमा विशेष हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ म तपाईँलाई चाहिँ केही कुरा चाहिँ यो चाहिँ हुनुपर्छ भन्ने खालको कुरा चाहिँ राख्न चाहन्छु। आदरणीय दर्शक पनि उहाँ हुनुहुन्थ्यो गङ्गा खासु मगर,
आज नेपालका आदिवासी जनजाति मगरको पहिचान र परिचय स्थापित गर्न आगामी जनगणनामा यो समुदायको भूमिका सम्बन्धमा हामी विशेष छलफल गर्यौं। आजको बहसमा हुनुहुन्थ्यो देवबहादुर राणा मगर वा नेपाल मगर बौद्ध सेवा समाजका अध्यक्ष हुनुहुन्छ। त्यसै गरिकन गुम्बा विकास समितिका सदस्य भन्ते भिक्षु मगर हामीसँग जोडिनु भएको छ। त्यसै गरिकन नेपाल मगर सङ्घकी उपाध्यक्ष महिला इन्चार्ज हुनुहुन्छ गङ्गा खासु मगर, उहाँ पनि हामीसँग कार्यक्रममा आफ्नो महत्त्वपूर्ण विचार राख्नु भएको छ। यसै गरिकन हामीसँग नेपाल मगर सङ्घका उपाध्यक्ष अर्को दलबहादुर मगर वा दलबहादुर बिर्कटा मगरले चिन्नुहुन्छ, दलबहादुर बिर्कटा मगर, उहाँलाई पनि म कार्यक्रममा हार्दिक धन्यवाद दिएर कार्यक्रमको बिट यही मार्न चाहन्छु। तपाईँ सहभागीहरूले महत्त्वपूर्ण जानकारी, सूचना तथा आफ्नो विचारहरू राख्नु भएको छ। म इन्डिजिनस टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट र यो जनसवाल कार्यक्रमको तर्फबाट धन्यवाद दिन चाहन्छु। ती चारैजना सहभागीहरूलाई, तपाईँ दर्शकले पनि कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो। तपाईँ दर्शकलाई पनि म व्यक्तिगत तर्फबाट र टेलिभिजनको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामी जनताको विविध सरोकारमा हरेक दिन यो कार्यक्रम लिएर आउने गरेका छौँ। तपाईँ दर्शकलाई थाहा भएकै कुरा हो। भोलि अर्को सन्दर्भ र अर्को अतिथिका साथ हामी आउने नै छौँ। तपाईँ दर्शकको न्यानो माया र सृजनशील सुझावको हामी सबै अपेक्षा गर्दै कार्यक्रमबाट सबै युनिटका साथ म कुमार यात्रु पनि बिदा चाहन्छु। नमस्कार।